विधान संशोधन समितिमा चाहिँ हेलो सुनेको छैन सुनिरहेको ओके अनि एउटा विधान संशोधन समितिमा राखेर चाहिँ यसमा काम गर्ने अवसर दिएको थियो त्यो अनुरूप मैले आफूलाई यसमा काम गरेँ र हामीले अहिले यो कोभिड विभिन्न कारणले गर्दाखेरि 3 मलेसम्म चाहिँ बनायौँ र प्रोसेसमा हामी अघि बढिरहेका छौँ हामीले अलिक पहिला नै एकचोटि सबैजनालाई चाहिँ विधान मेल गरेर त्यो विधानमा चाहिँ संशोधन गर्ने कुराहरू के छन् तपाईहरुले सबैले शेयर गर्नु भनेका छौँ बिरले 2-3 जना बाहेक अरु कोही पनि साथीहरूले चाहिँ त्यसलाई त्यति धेरै चासोको रूपमा लिनु भएन उहाँहरूले भन्दा चाहिँ विधान संशोधन गर्ने भन्नुहुन्छ तर सहयोग माग्दाखेरि चाहिँ आवश्यक सहयोग माग्दाखेरि चाहिँ उहाँहरूले नदिएको कारणले गर्दाखेरि हामी आफैले अब विवाद त्यही मौखिक विवाद सुने पनि त्यही विवादका आधारमा चाहिँ 3 मले निर्माण गर्यौं यो 3 मले निर्माण गर्दाखेरि पनि अब यहाँ पनि विभिन्न कुराहरू अझै थपगड गर्नुपर्ने हुन सक्छ अब हामीलाई चाहिँ मौखिक अरूले दिएको चाहिँ आधारमा चाहिँ 3 मले चाहिँ बनाएका छौं त्यो 3 मले नभइकन चाहिँ विधान संशोधन गर्न नमिल्ने अवस्था छ त्यसकारणले गर्दा हामीले 3 मले चाहिँ बनायौं अझै पनि साथीहरूले अब यो 3 मले पनि एकचोटि सबैलाई हामीले चाहिँ मेल मार्फत इमेल मार्फत शेयर गर्यौं धेरैजना साथीहरूले यसमा अझै सुझाव दिन सक्नु भएन मुखले भन्दाखेरि चाहिँ चेन्ज गर्नुपर्छ भन्नुहुन्छ सबैजना हैन तर परिसकेपछि चाहिँ यसकोमा चाहिँ क्वेशन नगर्ने कारणले गर्दाखेरि यो काम गर्न पनि अलिकति झन्झटै आइलाग्छ त्यही कारणले गर्दा पनि आजको यस कार्यक्रम राख्यौं एकचोटि सबैले विधान पढ्नु भएको होला भन्ने लाग्दछ जहाँसम्म लाग्दछ त्यस कारणले गर्दाखेरि हामीले यो सबैजनाले एकचोटि त्यो 3 मले हेर्न सक्नुहुन्छ हामीले प्रस्तावनादेखि नै त्यसलाई चाहिँ सुधार गरेका छौं प्रस्तावनामा भूगर्भशास्त्र केन्द्रीय विभागलाई चाहिँ अलिकति प्राथमिकता दिएको कारणले गर्दाखेरि हामीले अहिले त्यसलाई संशोधन गरेर चाहिँ हाल देशमा विभिन्न क्षेत्रमा भूगर्भशास्त्र अध्ययन गराउने भनेर चाहिँ चेन्ज गराएका छौं त्यो चेन्ज गराउने भनेर चाहिँ यहाँ 3 मलेमा दर्ता लेखेका छौं तपाईहरु 3 मले एकचोटि हेर्दै बस्न सक्नुहुन्छ अनि अरु विवाद चाहिँ के थियो त भन्दाखेरि साथीहरुको धेरैको विवाद भनेको चाहिँ अर्को चाहिँ यो के रे सल्लाहकार समितिमा कसलाई राख्ने भन्ने कुराहरु पनि आइराका थिए अनि हामीले यसलाई विवाद रहित होस् भन्ने उद्देश्यले चाहिँ स्नातकोत्तर तहमा भूगर्भशास्त्र अध्यापन हुने भनेपछि जहाँ पनि स्नातकोत्तर तह जहाँ अध्ययन हुन्छ त्यो ठाउँमा चाहिँ त्यहाँका कोअर्डिनेटरहरुलाई अथवा एचओडीहरुलाई चाहिँ हामीले सल्लाहकार राख्ने र एउटा चाहिँ नेपाल भूगर्भ समाजको अध्यक्षलाई चाहिँ सल्लाहकार राख्ने भनेर चाहिँ यो एउटा बुदा थपेका छौं परिच्छेद नम्बर 3 को सदस्यता 6 को मा चाहिँ यो थपेका छौं एउटा यो पनि कसैलाई पनि विवाद नहोस् र सबैजनाको समान प्रतिनिधित्व होस् भनेर नै हामीले यो बुदालाई पनि राख्यौं र अर्को सबै साथीहरुको अर्को सबैभन्दा मुख्य समस्या भनेको निर्वाचन सम्बन्धी थियो निर्वाचनमा हामीले 15 जनाबाट हामीले 11 जनामा चाहिँ कार्यसमिति झार्यौं किनकि कार्यसमिति धेरै हुँदैमा मात्रै राम्रो काम हुने भन्ने चाहिँ होइन रहेछ यो विगतका अनुभवहरु र अहिलेको तपाईहरुले भोगिरहनु भएको अनुभवले पनि देखाउँछ कार्यसमिति धेरै हुँदैमा राम्रो काम हुने भन्ने हुँदैन त्यही भएर हामीले 11 जनाको कार्यसमिति बनाएको छौं 11 जना कार्यसमितिमा सबै जसो खुल्ला गरौं खुल्ला नै छ एकजना हामीले चाहिँ अहिलेको एक्जिक्युटिभ कमिटीलाई चाहिँ कोषाध्यक्ष एउटा चाहिँ मनोनित गर्नुस् है भनेर हामीले दिएका थियौं तर उहाँहरुको अब हिजोकै बैठकले चाहिँ हैन कोषाध्यक्ष पनि खुल्ला गर्ने नै भन्ने कुरा भएछ त्यही भएर 11वटै पद चाहिँ खुल्ला गर्ने भनेर चाहिँ बनायौं 11वटा पद चाहिँ खुल्ला हुने भए अनि यो चाहिँ अब त्यही पहिलाको जस्तै नै सिस्टम छ खुल्ला हुने भइसकेपछि भूगर्भशास्त्र अध्ययन हुने स्नातकोत्तर तहमा अध्ययन हुने सबै कलेजका साथीहरु चाहिँ यसमा इन्भल्भ हुन सक्नुहुने भयो सबैजनाको विवाद यसमै थियो र हामीले यही पोइन्टलाई नै एकदमै गम्भीरताका साथ छलफल गरेर चाहिँ अगाडि बढाएर चाहिँ 11 जनाको कार्यसमिति सहित सबैलाई खुल्ला गर्ने र सबैले समान रूपमा चाहिँ आफ्नो मताधिकार प्रयोग गर्न सक्ने भनेर चाहिँ हामीले यसलाई अगाडि बढाएका छौं यसमा अध्यक्ष एकजना रहन्छ उपाध्यक्ष एकजना महिला भनेका छौं किनकि हामीलाई 33% महिला अनिवार्य आवश्यक छ त्यसकारणले गर्दाखेरि अध्यक्ष एकजना महिला एकजना सचिव एकजना कोषाध्यक्ष एकजना मनोनित भनेका थियौं तर एक्जिक्युटिभ मेम्बरहरुले अब यसलाई खुल्लामै लाने भनेपछि पनि खुल्ला नै भयो अनि सहसचिव एकजना अनि सदस्यहरु 3 जना यसरी गरेका छौं र तपाईहरु यो राम्रोसँग पढ्न सक्नुहुनेछ यसमा पनि हामीले फेरि के रे दोस्रो वर्ष तेस्रो सेमेस्टरमा अध्ययन गर्ने पहिलो वर्ष दोस्रो सेमेस्टरमा अध्ययन के रे पहिलो वर्ष पहिलो सेमेस्टरमा अध्ययन गर्ने भनेर चाहिँ छुटाएका छौं किनकि सबैजनाले संस्थाप्रति चाहिँ काम गर्न सकुन् सबैजनाको समान अधिकार होस् भनेर चाहिँ यो अनुसार चाहिँ हामीले यो विधानलाई संशोधन गर्ने सबैले यही नै भन्नु भएको थियो
सबैले यही निर्वाचनको विवादले गर्दाखेरि कतिपय साथीहरू हामी आउँदैनौँ संस्थामा भनेर एक हिसाबले अगाडि बढ्नु भएको कारणले गर्दाखेरि यसलाई संशोधन गर्ने भनेर अगाडि बढ्यौँ। मौखिक रूपमा अघि बढ्नु भयो। अब साथीहरूले चाहिँ अब आफ्नो अझै यसमा सल्लाह र सुझाव दिएर चाहिँ अझै अघि बढ्न सक्नुहुनेछ र अझै यो कुरामा यो थप्न पाए हुन्थ्यो भनेर तपाईँहरूले यसलाई छलफलको विषय बनाउन सक्नुहुने थियो। हामीले धेरै पहिलादेखि नै विधानहरू हरेक कुराहरू मेल गर्दै तपाईँहरूको सुझाव मागिरहेका थियौँ, तर त्यो सुझाव धेरै नआएको कारणले गर्दा यो हामीले आफ्नो तरिकाले बनायौँ। अझै यसमा पनि अझ थप्नुपर्ने यो रहेछ, घट्नुपर्ने यो रहेछ भनेर तपाईँहरूले यसलाई छलफलको विषय बनाउनेकै निम्ति नै आज यो प्रोग्राम गरेका छौँ होइन। अब यो छलफलको विषय बनाऊ र अझ यसमा एउटा थप्ने भनेर हामी लागेका छौँ। यो मल 3 मलेमा दिएकोमा आजकै कुरा हो। यसमा 51% को कुरा राख्ने अध्यक्ष हुनको लागि भनेर चाहिँ थप्ने भनेका छौँ, किनकि एउटा संस्थाको अध्यक्ष हुनको लागि उसले 51% त्यहाँको भोटरको 51% भोट पनि लिएर आउन सक्दैन भने त्यो मान्छेलाई के अध्यक्ष भन्नु भनेर चाहिँ हामीले 51% को अधिकार राख्ने भनेर चाहिँ एउटा बुदा थप्ने कि निर्वाचनमा भनेर चाहिँ यो कुरा अगाडि सारेका छौँ। 51% मत प्राप्त गर्न नसकेमा चाहिँ फेरि दोस्रो निर्वाचनमा जाने र दोस्रो निर्वाचनमा दुईटा अघिल्लो निर्वाचनमा जसले धेरै भोट लिएर आउँछ त्यही चाहिँ फेरि उम्मेदवार भएर चाहिँ 51% मत प्राप्त गर्ने व्यक्तिलाई मात्रै अध्यक्ष बनाउने भनेर चाहिँ एउटा बुदा थपौँ कि भनेर लागेका छौँ। किनकि अध्यक्ष भइसक्नको लागि संस्थाको अध्यक्षको लागि 51%को बहुमत पनि नलिरहनेलाई के अध्यक्ष मान्नु भनेर चाहिँ एउटा यो बुदा थपौँ कि भनेको छ। अरू उम्मेदवारको हकमा होइन, अध्यक्षको हकमा मात्रै अगाडि बढ्ने यसरी भनेका छौँ। यही कुराहरूलाई चाहिँ आज छलफलको विषय बनाऊ। हजुरहरूलाई अझै यसमा के कुराको सल्लाह सुझाव होइन दिन सक्नुहुनेछ, यसमा थप्नुपर्ने के छ भनेर नि यो प्रोग्राम गरेका छौँ। धन्यवाद। धन्यवाद। अब म यस सोसाइटीको अध्यक्ष पवन कुमार आचार्यज्यूलाई बोल्नको लागि हार्दिक अनुरोध गर्दछु। नमस्कार सबैलाई। धन्यवाद। नेपाल भौगोलिक विद्यार्थी समाजका सचिव आदरणीय श्री विवेक घिमिरेज्यू, भर्खरै हामीले विधान संशोधन उपसमितिका सदस्य सचिव प्रमोद कटेलको कुराहरू चाहिँ हामीले सुनिसकेका छौँ। हामीले यसमा केही समय अगाडि भूगर्भशास्त्र केन्द्रीय विभागमा चाहिँ सल्लाह पनि गरेका थियौँ। त्योभन्दा अगाडि इमेलहरू लेखेका थियौँ र यसमा चाहिँ हामीले नै काम बाँडफाँड गऱ्यौँ र त्यसमा लगभग उहाँ प्रमोदजीले भनेको जस्तो धेरैको चाहिँ इमेल सुझावहरू आएको थिएन। त्यो सुझावहरू नआइसकेपछि अब यसरी हुँदैन, फिजिकल्ली गरौँ भनेर केही समय रोकियो। त्यति बेला लकडाउनकै पिरियड थियो। हामीले जब इमेलमा पठायौँ, अब लकडाउन खुलिसकेपछि चाहिँ हामी फेरि यसलाई चाहिँ फिजिकल्ली बसेर छलफल गरौँ भनियो र त्यही अनुसार सूचना पनि लेखियो। सूचना लेख्दाखेरि 10-15 जना 15-20 जना कति हुनुहुन्थ्यो भूगर्भशास्त्र केन्द्रीय विभागको एउटा कोठामा बसेर यसमा चाहिँ सहमति गरियो। विभिन्न कुराहरूमा सहमति भए र हामीले यसलाई चाहिँ अब फाइनलाइज गर्नुपर्छ र यही अनुसार 3 मले बनाऊँ भनेर लाग्यौँ। बिचमा हामीले काम द्रुत गतिमा गर्न चाहिँ सकेनौँ। त्यसको कारण भनेको फिल्डहरू भए, इक्जामहरू थिए, थेसिसका फिल्डहरू लगायतका कामहरूले गर्दाखेरि ती काम पनि भएनन् र अरू साथीहरूको त्यसमा अलिकति जति आउनु पर्थ्यो चासो, जस्तो जुन साथी जसको यस सम्बन्धी चाहिँ राख्नुहुन्छ उहाँहरूबाट पनि खासै धेरै चाहिँ चासो मैले देखिनँ र एकदमै पछि मात्र उहाँहरूले के भयो भन्ने कुराहरू गर्नुभयो। तर त्योभन्दा अगाडि नै हामीले इमेलहरू लेख्ने लगायतका सबै काम गरिसकेका थियौँ र सल्लाहकारसँग चाहिँ एकचोटि छलफल गर्नुपर्ने पनि थियो। सल्लाहकारलाई चाहिँ कुरेका पनि थियौँ, किन भन्दा उहाँ लगभग हाम्रो विभागीय प्रमुख, भूगर्भशास्त्र केन्द्रीय विभागका विभागीय प्रमुख चाहिँ फिल्डमा हुनुहुन्थ्यो र उहाँ आज भर्खर आइपुग्नु भएको छ र अरू मुकुन्द राज पौडेल सर पनि केही समयदेखि बिरामी हुनुभएको र भएको थियो र कविराज पौडेल सरसँग चाहिँ एभाइलेबल हुनुहुन्थ्यो। हामीले आज भर्खरकै कुरा हो, अफिसमा चाहिँ आज हामीले काम गरिरहेका थियौँ। 3-4 जना बसेर त्यहाँ टाइपहरू गर्ने लगायतका अन्य निर्वाचन सम्बन्धी कार्यतालिकाहरू सम्बन्धी छलफल पनि भइरहेको थियो। त्यसै समयमा हाम्रो सल्लाहकार खुमनारायण पौडेल सरलाई म आफै स्वयं गएर भेटेर हामीले चाहिँ 3 मले फारम
चाहिँ बनायौँ, यसरी चाहिँ परिमार्जन गरेका छौँ, हजुरको राय दिनुहोस् भनेर। किन भन्दा सल्लाहकार समितिको एउटा मिटिङ बसाल्ने चाहिँ एउटा हामीले विचार गरेका थियौँ र त्यो गर्न समय लाग्ने र आज नै विधानको अधिवेशन गरिदिउँ न त, आज खास छलफलको लागि भनेर राखेका थियौँ, तर विधान अधिवेशनै गरिदिउँ। भइसकेपछि फास्ट ट्र्याकबाट एकदमै छिटो काम पनि हुन्छ र केही थप्नुपर्ने कामहरू रहेछ भने चाहिँ अलिकति बाँडफाँड होला र त्यो एजिएम अर्को हाम्रो मेन एजिएममा पनि जान सक्छ केही कुराहरू, नत्र भने हामी यही अनुसार कानुनी प्रक्रियामा जाऊँ भन्ने कुराहरू गऱ्यौँ र विभाग हाम्रो सल्लाहकारलाई चाहिँ दिइसकेपछि उहाँबाट चाहिँ ल ठिकै छ, मैले चाहिँ पढेँ, राम्रो लाग्यो, यसमा मेरो चाहिँ अरू केही सुझावहरू चाहिँ छैन भन्नुभयो। उहाँलाई हामीले 3 मले पनि देखायौँ र उहाँले त्यो पढेर उहाँबाट चाहिँ लगभग केही सल्लाह नभएको सबै ठिकै रहेको भन्ने कुरा आइसकेको छ र अन्य सल्लाहकार सरहरूसँग पनि भइरहेको छ। अब मुकुन्द सरलाई चाहिँ कन्ट्याक्ट आज हुन सकेन, तथापि यसमा सहमति हुन्छ भन्ने नै विश्वास छ र विद्यार्थीहरूको संस्था भएकोले विद्यार्थी नै एक प्रकारले निर्णायक शक्तिमा यस संस्थाको त हुने नै भए। अर्को चाहिँ नेपाल भौगोलिक विद्यार्थी समाजलाई, नेपाल भौगोलिक समाज जुन चाहिँ जियोलोजिस्टहरूको एउटा प्रोफेसनल अर्गनाइजेसन हो र हामी चाहिँ विद्यार्थीहरू, मास्टर्सका विद्यार्थीहरू चाहिँ एसोसिएट मेम्बर छौँ र धेरै लगभग सबैजसो एनजिएसएसका मेम्बरहरू नै छौँ र त्यो भएको कारणले हामीले के भन्यौँ भन्दा एनजिएसलाई अलिक पहिलेदेखि कुरा भएको, यो चाहिँ अघिल्लो कार्य समितिमै पनि कुरा राखेको थिएँ म स्वयंले, र हामीले नै त्यो 3 महिले बनाउन, सुझावहरू सङ्कलन गर्न समय लागेको भएर अर्को कमिटी पनि बन्यो एनजिएसको, र एनजिएसको कमिटी बन्ने बित्तिकै हाम्रो गुरु अनन्त गजुरेल सरलाई पनि मैले पहिले कुरा राखेको थिएँ, हाम्रो विधान संशोधन हुँदैछ, अब नेपाल भौगोलिक समाजको स्टुडेन्ट विङ कसरी बनाउन सकिन्छ यो विषयमा हामीले छलफल पनि गर्नुपर्छ र नेपाल जियोलोजिकल सोसाइटीलाई पनि विद्यार्थीहरूको आवश्यकता त पर्ने नै छ। कुनै कार्यक्रमहरू गर्दा, कन्फरेन्सहरू गर्दा लगायतका केही कार्यक्रमहरूमा त्यो गर्नेछ। स्टुडेन्ट सोसाइटीले ट्रेनिङ प्रोग्रामहरू विगतमा गर्दाखेरि एनजिएससँग कोलाबोरेसन गरेको थियो, एक्जिबिसन गर्दा पनि कोलाबोरेसनमै थियो, लगायतका कार्यक्रमहरू जस्तो हामीले गत साल मात्रै इन्टरेक्सन प्रोग्राम 2वटा गऱ्यौँ, एउटा हाइड्रो पावर सेक्टर र एउटा माइनिङ सेक्टर सम्बन्धीको इस्युहरू के छन् भनेर, त्यसमा पनि एनजिएसएस एज अ को अर्गनाइजर काम गरेकै थियो। भनिसकेपछि हामीले एउटा स्टुडेन्ट विङको रूपमा बनाऊँ भनेर प्रस्ताव चाहिँ राखेका छौँ र अनन्त सर पनि यसमा पोजिटिभ नै देखिनु भएको छ हालसम्मलाई, र उहाँले भन्नुभएको छ पहिला सल्लाहकार र आफ्नो विधानहरू चाहिँ राखेर प्रस्तुत गरेर आउनु साथीहरूमाझ, त्यहाँबाट प्राप्त पास भइसकेपछि हामी चाहिँ एकचोटि छलफलमा बसौँ भन्ने कुरा भएको थियो र आज भर्खरै मैले उहाँलाई फोन पनि गरेको थिएँ। उहाँले यो शुक्रबारतिर फोन गर्नुहोस्, कहिले मिटिङ बस्न सकिन्छ, 2वटा एक्जिक्युटिभ कमिटी मिटिङ बसेर हामीले यसलाई टुङ्ग्याम भन्नुभएको छ। त्यही अनुसार हामी जानेछौँ र आजको चाहिँ लगभग मेन विषयवस्तुमा चाहिँ हामी केन्द्रित हुन्छौँ र मुख्य बुदाहरू यहीँबाट पास गर्छौँ र यसैलाई विधानको अधिवेशन मानौँ अथवा के मानौँ त्यो गर्न सकिन्छ। म बोल्दा बोल्दै हाम्रो सचिवलाई पार्टिसिपेसनहरूको स्क्रिनसट दिनको लागि आग्रह गरेँ र मदन रेग्मी दाई, भीष्म जोशी र सुजाता आचार्य 3 जनालाई चाहिँ यसको टेक्निकल कार्यहरू जस्तै मदन दाईले चाहिँ यसमा लेख्न सक्नुहुन्छ को मेम्बरहरूको के प्रतिक्रियाहरू आएको छ भनेर। भीष्म भाइ र सुजाताले चाहिँ यसमा जस्तो हामीले यसमा अब सम्पूर्ण अहिले भनेका कुराहरू 3 मलेमा भएको कुराहरूमा चाहिँ हामीले बुदागत रूपमा अहिले स्क्रिन सेयर गर्छौँ र त्यसमा हजुरहरूको सहमति छ भने हात उठाउनु होला भनेर चाहिँ हामीले राख्छौँ। त्यहाँ हात उठेको चाहिँ गन्नको लागि म भीष्म जोशी र सुजाता आचार्यलाई आग्रह गर्दछु र एकछिन पछिको कार्यक्रम छ त्यो, र मैले कन्टिन्यू गरेँ आफ्नो कुरा। त्यसपछि नेपाल भौगोलिक समाजसँग हाम्रो कुरा हुन्छ र आज चाहिँ एज अ फर्मल आज खास भन्ने हो भने हाम्रो कार्य समितिको कार्यकाल चाहिँ सकि नै सकेको हो 1 वर्ष विधानमा भए अनुसार, तर जुनियरहरू सिडिजीमा भएका विद्यार्थीहरू फिल्ड जानुभएको कारण हिजो भर्खर 30 गते आइपुग्नु भएको कारणले उहाँहरूसँग चाहिँ हामीले उहाँहरूलाई पनि समावेश गर्नुपर्ने हुन्छ। त्यही भएर छिटो चाहिँ हामीले गर्न सकेका थिएनौँ र अबको केही दिनमै निर्वाचन हुनेछ। निर्वाचन चाहिँ आजकै विधानमै टेकेर हुन्छ। त्यसमा चाहिँ हाम्रो
अब हामीले त भूगर्भशास्त्र त्रिचन्द्र भनेर पनि लेखेका छैनौँ विधानमा, हजुरहरूले हेर्नु भएको छ छैन। एज अ होल नेपालभरि पढ्ने अध्ययनरत हुने भूगर्भशास्त्रसँग सम्बन्धित विषय जस्तै इन्जिनियरिङ जियोलोजी हुनसक्छ, कहिलेकाहीँ माइनिङ जियोलोजी छुट्टै खुल्दिन सक्ला। ती विषयहरू सम्पूर्णमा स्नातकोत्तर भन्नाले मास्टर्स लेभलमा भएका सबैलाई चाहिँ भोटिङ राइट खुल्ला छ भनेका छौँ अहिलेलाई। किन भन्दा अहिलेकोलाई तत्काललाई भन्दा पनि केही वर्षसम्मलाई यही विधानले काम गरोस् भनेर चाहिँ हामीले राखेका छौँ। त्यही भएर अबको केही वर्षसम्म सायद यही विधानले नै काम गर्छ र त्यसमा सम्पूर्ण साथीहरूको भोटिङ राइटका जुन इस्युहरू थिए, मेम्बरसिप भोटिङ राइटका नै मेजर इस्यु थियो, ती इस्युहरूलाई हामीले लगभग सम्बोधन गरेको नै जस्तो लाग्छ। त्यही पनि हजुरहरूबाट यो अनुमोदन हुनु पर्यो। अनुमोदन भइसकेपछि चाहिँ हामीले एउटा सफलता नै प्राप्त गर्छौँ। किन भन्दा यो कमिटी कार्य समितिले म्यान्डेटै यही लिएर आएको थियो र अब बाँकी रहेका कानुनी प्रक्रियाहरू जस्ता वकिलका जाने, जिल्ला प्रशासन कार्यालय धाउने कामहरू त्यो चाहिँ माइनरै हुन्। यसको अगाडि यो साधारण सभाबाट पारित हुनु नै हाम्रो लागि ठुलो कुराहरू हो र त्यही भएर आज चाहिँ हामीले यो हजुरहरू समक्ष एजेन्डाहरू पेश गर्छौँ। त्यो पेश गरिसकेपछि हजुरहरूको के धारणा आउँछ र अन्तिममा यसलाई पास गर्ने अथवा हजुरहरूले रिजेक्ट गर्ने, त्यो सबै हजुरहरूको हातमा छ। यदि रिजेक्ट भयो भने संशोधन हुँदैन नै होइन। फेरि संशोधन हुने नहुने त अब हजुरहरूकै हातमा हो। खास गरी हामी कार्य समिति र विधान संशोधन उपसमितिले आफ्नो काम गरिसक्यौँ र त्यही अनुसार चाहिँ हामी अगाडि बढ्छौँ र यसमा एउटा कुरा दुईटा कुरा चाहिँ हटाइएको छ। आजीवन सदस्य राखिएको थियो पहिला र सम्मानित सदस्य भन्ने राखिएको थियो। त्यो अब आजीवन सदस्य विद्यार्थीहरू आजीवन हुँदैनन् भन्ने कुराहरू आयो सिनियरहरूबाटै पनि र त्यही भएर हामीले त्यसलाई हटायौँ र सम्मानित सदस्य अब कसलाई दिने, अब एनजिएसले चाहिँ त्यो अनुसार दिइरहेको थियो। फेरि विद्यार्थीको कसलाई कसरी दिने त्यो एउटा अलिकति क्लियरली भन्न पनि सकिँदैन र त्यो एनजिएस जस्तो आजीवन सदस्य हुने ठाउँमा चाहिँ दिने प्रक्रिया हुन्छ। आजीवन सदस्य हाम्रो नभएको कारणले त्यो चाहिँ हामीले अहिले चाहिँ त्यसलाई हटाएका नै छौँ। विधानमा सायद त्यो 3 मलेमा चाहिँ छैन। र एउटा कुरा के एस्योर गराउन चाहन्छु भने आजको कार्यक्रम विधान सम्बन्धी संशोधनको कार्यक्रम यो अपरजट जस्तो भएको। हिजो एउटा एक्जिक्युटिभ कमिटी मिटिङ बस्दा मैले प्रस्ताव गरेर राखेको थिएँ। अब भोलिको मिटिङलाई नै राखौँ न त एउटा विधान अधिवेशन जस्तो, भोलि नै पास गरिदिउँ। अनलाइनको लिङ्क पनि मैले सबैलाई मेल पठाएको छु भनेर गरेकोमा कार्य समितिका सबै साथीहरूले त्यसलाई हुन्छ भनेर स्वीकृति जनाइसकेपछि एकदम हतार भयो। धेरैलाई पहिला डिस्कसन भनेर त सबैलाई गछ, तर यो आजको मिटिङ चाहिँ यो विधान संशोधन भन्ने चाहिँ हिजो बेलुका मात्र आएको हुनुपर्छ हजुरहरूलाई। त्यही भएर आजदेखि यो शुभारम्भ भयो र यो छिटो पनि हुन्छ। र अर्को कुरा अब चुनाव चाहिँ 1 हप्ताभित्रमा हुन्छ, सायद 10 गतेभित्र हामीले चुनाव गर्ने तरिकाले लागिरहेका छौँ, टेनर पनि सकिएको कारणले। त्यही भएर अब हामी चाहिँ आज अरू केही कुराहरू छन् भने पछि राख्दै राखौँला। आज यो विधान सम्बन्धी मात्र छलफल भएको कारणले सम्पूर्ण सदस्यहरूलाई विधान सम्बन्धी मात्र कुरा राख्न पनि आग्रह गरेँ र अब चाहिँ म विधान सम्बन्धी केही कुराहरू सेयर हजुरहरूको स्क्रिनमा देखिने गरेर गर्छु। कसैले मेल पढ्नु भएको छैन भने त्यसलाई म पढ्छु पनि र विस्तृत रूपमा चाहिँ म हजुरहरूलाई जानकारी गराउँछु यो यस्तो छ भनेर। धेरै जसो चाहिँ हाम्रो प्रमोद कटेल जीले भनिसक्नु भएको छ। म थोरै ढिलो भएछु है। सायद देखियो पनि होला। र अर्को कुरा आज एकदमै हतार भएको कारणले के यहाँ लेख्न केही छुटेको हुनसक्छ, त्यसलाई चाहिँ आगामी दिनमा परिमार्जित हुन्छ र केही चिजहरू सामान्य शब्दहरू थप्नु पर्ने रहेछ भने त्यो चाहिँ बिस्तारै थपिन्छ त्यो कानुनी प्रक्रियाहरूमा जाँदाखेरि। जस हामीले भाव चाहिँ अहिले बुझौँ। र अर्को चाहिँ प्रस्तावनाबाट मैले सुरु गरेँ। यसमा चाहिँ 3 महले चाहिँ यो अनिवार्य हुन्छ भनेर माग भए अनुसार वकिलबाट हामीले चाहिँ यो बनाएका छौँ। पहिला चाहिँ के थियो, अहिले संशोधन के गरियो र गर्नुपर्ने औचित्य र कारण के छ,
भन्ने 3टा कुराहरू चाहिँ यहाँ डिस्क्राइब भएको छ। अब पहिलो प्रस्तावना मैले सम्पूर्ण चाहिँ पढिनँ, तर मेनमा भन्दाखेरि पहिला चाहिँ यहाँ कहाँ कहाँ पढाइ हुन्छ जियोलोजी भनेर थियो र पोखरामा पढाइ हुने कुरा यहाँ चाहिँ उल्लेख थिएन। अब हामीले यो उल्लेख गर्नुभन्दा पनि सम्पूर्ण शिक्षण संस्था भनेर संशोधन गरिएकोमा भूगर्भ विषय अध्ययनमा सम्पूर्ण विद्यार्थीहरूको सहयोगको अपेक्षा गर्दछौँ भनेर राखिदिउँ। त्यो राखिसकेपछि कुरै टुङ्ग्यो होइन। देशभरि जहिले जुन ठाउँमा पनि खोल्न सक्ला, कुनै युनिभर्सिटीले खोल्न सक्ला। अर्को सल्लाहकार सदस्यको कुराहरू पहिला चाहिँ 3जना छान्ने भन्ने थियो। हामीले चाहिँ यसपालि छान्दाखेरि सबै ठाउँबाट प्रतिनिधित्व होस् भनेर हाम्रो सिडिजीको एचओडी अनि त्रिचन्द्रको कोअर्डिनेटर इन्जिनियरिङ जियोलोजीको र यता सेन्ट्रल डिपार्टमेन्ट अफ जियोलोजीको कोअर्डिनेटरलाई सल्लाहकार चाहिँ नियुक्त गरेका थियौँ। अब चाहिँ यसमा के हुन्छ भन्दा 5जनाको व्यवस्था छ। 5जनाको व्यवस्थामा एउटा चाहिँ निवर्तमान अध्यक्ष जसलाई चाहिँ कार्य समितिले सल्लाहहरू लिइराख्नुपर्ने हुन्छ र धेरै जसो ठाउँमा चाहिँ पदेन सदस्य राख्ने गरिन्छ। अब हामीले चाहिँ त्यो राख्न सायद नसकिएला, किन भन्दा त्यति हामी एभाइलेबल नहौँला। त्यही भएर एउटा त्यो रहने भयो। अर्को नेपाल भौगोलिक समाजको अध्यक्ष भन्नाले नेपाल जियोलोजिकल सोसाइटीको प्रेसिडेन्ट। अरू भनेको 3जना, अहिले 3जना चाहिँ भन्न मिलेन, पछि जति पनि हुनसक्छ। मास्टर्स लेभल पढाइ हुने ठाउँका एचओडी र त्यही कुनै प्रोग्रामहरू छन् भने त्यसको कोअर्डिनेटर, जस्तै इन्जिनियरिङ जियोलोजी अहिले छ, भोलिका दिनमा माइनिङ जियोलोजीको छुट्टै आउन सक्ला। अहिले चाहिँ जेनरल जियोलोजी भित्र परेको जस्तै अर्कोचोटि चाहिँ हाम्रो टनेल जियोलोजी लगायतका विषयहरू आए भने ती सबै चिजहरूलाई सम्बोधन गर्नको लागि हामीले चाहिँ यसरी संशोधन गरेका छौँ। यो कुराहरू मैले राखेँ, यो चाहिँ सम्झिनु होला। अहिले बुदाको पास हामीले गर्छौँ। पास अथवा फेल हजुरहरूबाट हुनेछ, त्यही पनि हामीले पास हुन्छ भन्ने विश्वास लिएका छौँ। र अर्को निर्वाचन सम्बन्धी मुख्य विशेष कुरा चाहिँ यहीँनिर नै आएको थियो। र एउटा कुरा चाहिँ जानकारी के गराऊँ भने 2071 सालमा जुन विधान भयो त्यो विधानको संशोधन अहिले हुँदैछ। र त्योभन्दा बिचमा विधान संशोधन भएको थिएन र माइनोटिङको आधारमै चलिरहेको थियो संस्था चाहिँ। यसमा चाहिँ जस्तो सेन्ट्रल डिपार्टमेन्ट अफ जियोलोजीमा उति बेला जियोलोजी मात्र पढाइ हुन्थ्यो, इन्जिनियरिङ जियोलोजी थिएन। त्यसपछि त्रिचन्द्रमा पनि मास्टर्स लेभलको पढाइ भएको थिएन। त्यति बेला चाहिँ दीपक सापकोटा अध्यक्ष हुनुहुन्थ्यो। उति बेला उहाँहरूको समय अभाव अथवा यो दुनियाँभरिको प्रक्रियाहरू गर्नुभन्दा माइनोटहरू गरौँ र यही सहमतिको आधारमा मिलाम भनेर अहिले त्यसैको कन्टिन्युटीमा हामी पनि चलेका छौँ। र कानुनी रूपमा चाहिँ विधान संशोधन भएको थिएन, तर एउटा सहमतिको आधारमा यो कार्य समिति पनि बनेको थियो। यो कार्य समिति हुँदा पनि 4वटा कार्य समिति यही आधारमा बनेका थिए। र त्यही अनुसार चाहिँ यहाँ अब हामीले त्यसैलाई संशोधन गर्नु पर्यो। अहिलेको यो 15जना भनेर त राख्न पाइएन। त्यही भएर पहिला चाहिँ के कस्तो थियो भन्दा अध्यक्ष, उपाध्यक्ष, सचिव, सहसचिव, कोषाध्यक्ष र सदस्यहरू गरेर 11जना हुनुहुन्थ्यो। अहिले पनि हामीले 11जना राखेका छौँ। 15जना चाहिँ अलिकति धेरै पनि भयो, फेरि सबैलाई भाग पुर्याएको जस्तो पनि देखियो। प्लस अहिले अब सब कमिटीको एउटा अवधारणा हामीले ल्याएको कारण सबै काम गर्न चाहने साथीहरूलाई एक्जिक्युटिभ कमिटीमै हुनुपर्छ भन्ने चाहिँ छैन। सब कमिटीहरूमा उहाँहरू आउन सक्नुहुन्छ। एडिटोरियल बोर्ड, साइन्टिफिक सब कमिटी लगायतका समिति उपसमितिहरू छन्। त्यस भएर हामीले चाहिँ यसलाई अलिकति घटाउँ, भेग पनि भयो, फेरि आमन्त्रित सदस्यहरू पनि ल्याउनु छ भनेर यसलाई चाहिँ 11जनामा राख्यौँ, जसमा अध्यक्ष खुल्ला, उपाध्यक्ष चाहिँ 2टा राख्यौँ, जसमा 1 खुल्ला र 1 महिला छ, र सचिव 1 खुल्ला, सहसचिव 1 खुल्ला, कोषाध्यक्ष 1। यसमा चाहिँ मनोनित भन्ने पनि आएको थियो र हिजो बसेको कार्य समितिले यसलाई खुल्ला राखौँ भनेको छ। यसमा पनि हजुरहरूले विचार राख्न सक्नुहुन्छ। र अर्को सदस्यहरू 5, जसमा 2 खुल्ला र 3 महिला भनेका छौँ। यसरी गर्दाखेरि हाम्रो 4जना महिला चाहिँ यो विधान अनुसार रहन्छ, जसले गर्दा 33% भन्दा बढी, 11जनामा 33% भन्दा बढी 4जना भनिसकेपछि प्रतिनिधित्व रहन्छ। 4जना अब यो चाहिँ महिलालाई मात्रै तोकिएको हो। यसमा अब पुरुष लड्छु भनेर पाएन, तर अरूमा चाहिँ अध्यक्ष अथवा अरू खुल्ला भनिसकेपछि महिलाहरू आउन सक्नुभयो। कुनै बेलामा सायद महिलाहरूकै मात्र 100% बन्ने पनि हुनसक्छ कार्य समिति। तर अहिले चाहिँ 4जना मिनिमम 33%को हामीले अवधारणा ल्याएका छौँ। अहिले विधानमा पनि त्यही मागेको कारण र यसमा खासै कारणहरू त अब त्यही भन्नुपर्ने खासै देखिँदैन।
र अर्को चाहिँ अब यसमा चाहिँ यो तलको कुराहरूमा के चाहिँ लेखिएको छ भने अब निर्वाचन त भनियो तर अब कसलाई भोट हाल्ने र कुन इयरबाट को बन्ने भन्ने कुराहरू चाहिँ राखेको थियो र यसमा सहमति हाम्रो अहिले चाहिँ सेकेन्ड इयर अथवा थर्ड सेमेस्टर हुने गर्छ जेनरली। ती थर्ड सेमेस्टरहरूमा चाहिँ अध्यक्ष उपाध्यक्ष एउटा एउटा महिला भनेको छ है साँच्ची। सिनियरबाट चाहिँ उपाध्यक्ष एक महिला, सचिव पनि सिनियरबाट, सहसचिव छैन, कोषाध्यक्ष सिनियर प्लस सदस्यहरू 2 जना हुनुहुन्छ सायद, यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो सिनियरहरू ब्याचमा यो चाहिँ सेकेन्ड इयर पढ्ने साथीहरूलाई भोटिङ राइट हुन्छ र उहाँहरूले नै छान्नुहुन्छ। यसमा चाहिँ चुनावहरू गराउँदाखेरि हामीले यसरी राखेका छौँ। यसमा सहमति भएको छ। यसमा पनि हजुरहरूले आफ्नो धारणा राख्न सक्नुहुन्छ। यसमा चाहिँ उपाध्यक्ष एक महिला भनेपछि सिनियरबाट एक महिला हुनुहुने भयो। अर्को सचिव एक खुल्ला नै भयो, कोषाध्यक्ष एक मनोनित अथवा खुल्ला, अब यो आजै निर्णय हुन्छ यसको, र सदस्य 2 एक खुल्ला एक महिला भनेका छौँ है। कोषाध्यक्ष मनोनित राख्नुको कारण चाहिँ के थियो भन्दा यस विधान संशोधन उपसमितिले दिएको उसमा चाहिँ कहिलेकाहीँ अध्यक्षलाई गाह्रो नहोस् भनेर चाहिँ कोषाध्यक्ष मनोनित गर्ने कि भन्ने थियो। तर यसमा अन्य धारणा पनि आएका छन्, जस्तो यसलाई मनोनित गर्दा के अप्ठ्यारो पनि आउन सक्छ परिस्थितिहरू भन्ने कुरा, दोहोरो कुराहरू आएका छन् र हिजो कार्य समितिले चाहिँ यसलाई खुल्ला नै गरौँ भनेको छ। अब यसमा पनि हजुरहरूको धारणा चाहिँ हामी चाहन्छौँ। अब कार्य समिति चयन त सकभर सर्वसम्मतबाटै होस् भन्ने हो। यदि सर्वसहमति हुन सक्दैन भने चाहिँ निर्वाचन प्रक्रियामा स्वतः जाने नै छ। र अर्को अब जुनियरहरूबाट भर्खरै फर्स्ट सेमेस्टर पढ्नु भएको छ उहाँहरू, अब पढाइको पनि प्रेसर छ र यो एनजिएसएससँग चाहिँ त्यति अभ्यस्त पनि हुनुहुन्न। त्यस कारणले उहाँहरूलाई पनि केही रोल त दिनुपर्ने नै छ। पहिला सहसचिव 2 जना थियो र त्यो चाहिँ फर्स्ट सेमेस्टरबाट थियो भने अहिले चाहिँ हामीले के राख्यौँ भने उपाध्यक्ष चाहिँ खुल्ला एकजना, सहसचिव एकजना, 2 जना सहसचिव मध्ये अहिले उपाध्यक्ष 2 जना गरायौँ। त्यसमा उपाध्यक्ष एकजना खुल्ला। कहिलेकाहीँ सिनियरहरू थेसिसहरूको कामहरू हुँदाखेरि यसमा चाहिँ उपाध्यक्षले चाहिँ उसले ह्यान्डल गर्न सकोस्। जुनियरहरूको हातमा आइपुग्छ कोही संस्थाहरू टाइमहरू नभएको बेला, सिनियरहरू फिल्डहरू भएका थेसिसका कामहरू भएको बेला जुनियरहरूले पनि केही समय ह्यान्डल गरोस् भनेर यो चाहिँ विधानमा चाहिँ हामीले यसरी राखेका छौँ। र त्यसमा सहसचिव पनि एकजना खुल्ला नै भयो, सदस्यहरू 3 जसमा एक खुल्ला र 2 महिला राख्यौँ। जुनियरहरूबाट चाहिँ सदस्य मात्र महिला राख्यौँ 2 जना भने सिनियरबाट एक महिला उपाध्यक्ष र एक खुल्ला महिला भनेर राख्यौँ। के अरे एक महिला सदस्य भनेर सिनियरबाट र जुनियरबाट 2 जना गरेर 4 जनाको हाम्रो महिलाको प्रतिनिधित्व होस् भनेर राखेका छौँ। र अन्य चाहिँ यसमा चाहिँ लेख्न चाहिँ छुटेको छ अहिले हतारको कारणले। र अर्को आमन्त्रित सदस्यहरू चाहिँ यहाँनिर यो रातो लगाएका छौँ। कुनै पनि समितिको अध्यक्ष वा सभापति रहनुपर्ने भनेको छ र यो त्यति सम्भव पनि नहोला यसरी तोक्दाखेरि भन्ने पनि कुरा छ। जस्तो अब धरानमा जियोलोजिकल स्टुडेन्ट सोसाइटी छ, पोखरामा जियो सर्कल छ। हामीले त प्रस्ताव के गरेका थियौँ भने हजुरहरू पनि यसको चाहिँ स्टुडेन्ट के अरे यस इकाइको रूपमा चाहिँ आउनुहोस् भनेका थियौँ र उहाँहरूले होइन हामीलाई अब यही नै ठिक छ, बरु हामी आमन्त्रित सदस्य पठाउँछौँ भनेर उहाँहरूसँगबाट कुरा आएको कारणले हामीले उहाँहरूलाई आमन्त्रित सदस्यमै राख्यौँ। र आमन्त्रित सदस्यहरूले आफ्नो के कस्तो गतिविधिहरू छ, के सहयोग चाहनुहुन्छ लगायतका कुराहरू राख्छौँ र उहाँहरूलाई पनि एसोसिएट मेम्बर हामी ब्याचलर 4th इयर पढ्नुभएका साथीहरूलाई एसोसिएट मेम्बर दिन्छौँ। एसोसिएट मेम्बर दिइसकेपछि हाम्रो पनि केही एउटा जिम्मेवारी रहन्छ उहाँहरूलाई सहयोग गर्ने, केही उहाँहरूलाई केही लेक्चरहरू चाहिन सक्छ, त्यसको लागि एक्सपर्टहरू प्रदान गर्ने लगायतका कार्यक्रमहरू हामीले गर्नुपर्ने हुन्छ। एक्जिक्युटिभ कमिटीले अथवा एनजिएसएसको यस कमिटीले चाहिँ त्यो गर्नुपर्छ भनेर सबै ठाउँबाट ब्याचलर लास्ट इयर पढ्ने जति सबै ठाउँबाट आमन्त्रित सदस्य भनेका छौँ, कहीँ पनि तोकेका छैनौँ क्याम्पसहरू। र यसमा आमन्त्रित सदस्य एकजना, अब धेरै जसो चाहिँ अहिले आएका आमन्त्रित सदस्यहरू आफ्नो कुनै अर्गनाइजेसन छ भने त्यसको अध्यक्ष आउनु भएको छ। जस्तो त्रिचन्द्र र उसमा
वीरेन्द्रमा चाहिँ बनेको थिएन, त्यहाँ राजनीति पनि बढी हुने सम्भावना रहन्छ र इकाइ बनाउन पनि कठिन हुने देखियो। त्यस कारणले हामीले आमन्त्रितमै फोकस गऱ्यौँ अहिलेलाई। र त्यसमा त्यस क्लासबाट एसोसिएट मेम्बर हुन पर्यो, एसोसिएट मेम्बर बिचबाट एकजना चाहिँ छानिएर आउनुहुन्छ। अब त्यसलाई चाहिँ यो म्यानेज गर्न बाँकी छ लिखित रूपमा चाहिँ। तर खास कुरा के हो, हामीले चाहिँ यसमा हजुरहरूलाई राखिसक्यौँ। र अब यसमा केही सजेसन छ, हजुरहरूको धारणा छ भने हात उठाएर आफ्नो कुराहरू राख्नु होला। र अबको लागि चाहिँ म मेरो कुरा यहीँ अहिलेलाई चाहिँ यहीँसम्म राखेँ। र अर्को फेरि पास गर्नुपर्ने बेलामा हामीले प्रत्येक बुदाहरूलाई चाहिँ हजुरहरू सम्बन्धी भोटिङ गराउने बेलामा आइपुग्छु। र मैले अब चाहिँ फेरि सचिवलाई चाहिँ आफ्नो कार्यक्रमलाई कन्टिन्यू गर्न आग्रह गर्दै उहाँले चाहिँ यदि कसैले हात उठेको देख्नुभयो भने उहाँलाई आफ्नो विचार राख्नको लागि आग्रह गर्दछु। र मदन रेग्मी दाईलाई के कुराहरू आउँछन् त्यो कुराको टिप्पणी गर्न चाहिँ म आग्रह गर्दछु। धन्यवाद। विवेकजी हुनुहुन्न? सायद उहाँको डिस्कनेक्ट भएको छ अथवा केही समस्या हुन सक्छ। त्यही भएर अब मैले नै चाहिँ यदि आफ्नो विचार छ भने ह्यान्ड रेज गरेर कुरा राख्नको लागि चाहिँ आग्रह गरेँ। सायद कसैको कुरा नदेखिए जस्तो लाग्यो पवन सर। सबैले चाहिँ भोटिङमा नगइकन पारित गर्नु हो क्या? कमेन्ट केही आएन? हाम्रो समितिले राम्रै काम गरेछ क्यार। त्यसो यो सायद सर्वसमितिले पास हुने जस्तो देखेँ मैले चाहिँ। यहाँ जति आउनु भएको छ इच्छा भएर नै आउनु भएको हो होइन। अब सबैलाई त्यति मतलब भन्नाले चासो पनि हुँदैन। र केही साथीहरूको अब समय पनि अहिले मिलेन पनि होला। 5 बजे राख्दा सायद टिसीको इन्जिनियरिङ जियोलोजीको क्लास छ भन्ने सुनेको कारणले 6 बजेको 5 बजेलाई सारेका थियौँ। र यसमा कसैको केही कोषाध्यक्षको चाहिँ जुन कुरा गरेका छौँ तिमीले, हो त्यसको मनोनितै ठिक हुन्छ होला हौ। कोषाध्यक्ष कोर्डिनेसन त्यो अध्यक्ष र कोषाध्यक्ष कोर्डिनेसन मिलेन भने प्रोग्राम हुँदैन कि समस्या। र यसमा अरू साथीहरूले आफ्नो विचार राख्नको लागि आग्रह गर्ने। अब यसैमा चाहिँ हामी जाऊँ न त। मैले सुदन सरको कुरालाई अलिकति काट्न चाहेँ होइन। हामीसँग हाम्रो त्यस्तो ठुलो आर्थिक गतिविधि पनि खासै धेरै हुन्छ जस्तो मलाई लाग्दैन होइन। अनि त्यसले गर्दाखेरि त्यो मनोनित गरिराख्नुपर्छ जस्तो मलाई चाहिँ लाग्दैन है। किनभने ओपनै भए पनि हामीले धेरै आर्थिक गतिविधि हुने गर्थ्यो, अध्यक्ष र कोषाध्यक्ष टक्राव हुन्छ कि भन्ने अलिकति अनुमान हुन्थ्यो होला। हामीसँग त्यो लेभलको आर्थिक गतिविधि नहुने भइसकेपछि चुनावै गर्दा पनि कुनै समस्या हुँदैन होला ओपनली आयो भने। ठिक छ त। उद्देश्य छुनु त उडी छुनु सम्झेको बजेट धेरै होला। अर्को एउटा कोषाध्यक्ष केसमा अब मनोनित गर्दा चाहिँ कोषाध्यक्ष केसमा मनोनित गर्दाखेरि के चाहिँ भन्न सक्छन् भने अध्यक्ष र कोषाध्यक्ष मिल्या छन् नि त भन्ने कुराहरू आउन सक्छ क्या त्यो केसमा, मनोनितको केसमा। अनि हो त्यो कुरालाई चाहिँ अध्यक्षले आफ्नै मान्छे राख्छसम्म पनि भन्छ। कोषाध्यक्ष मनोनित हुनुपर्छ भने अरू कसैको धारणा छ भने राख्नको लागि आग्रह गरे। कोषाध्यक्षको लागि मैले केही कुरा राख्न थालेँ है। हजुर मैले पनि हिजो पनि भने है कोषाध्यक्षको कुरा। जस अध्यक्षको र कोषाध्यक्षको कोअर्डिनेसन राम्रो हो भने कुनै प्रोग्रामहरू चलाउन चाहिँ सजिलो हुन्छ। अब हाम्रो संस्था पनि धेरै ठुलो संस्था पनि होइन। अब त्यो हुनाले चाहिँ मेरो विचारमा चाहिँ कोषाध्यक्ष चाहिँ मनोनित गर्दा ठिक होला जस्तो लाग्छ है मेरो विचारमा, आफ्नो विचारमा। अब आरोपहरू त आउँछ, विभिन्न आरोपहरू नहुने होइन। हरेक कामहरू है जहाँ पनि आउँछ आरोप। निष्पक्ष भएर काम गरेपछि त्यो आरोपहरूले कुनै त्यस्तो असर गर्दैन। मेरो विचारमा चाहिँ मनोनित चाहिँ ठिक होला जस्तो लाग्छ है।
ल अरू साथीहरूले कुरा राखौँ, यसलाई चाहिँ हामीले फाइनल गर्न छ। अरू कुरा लगभग फाइनल भयो जस्तो लाग्छ। मनोनित पनि मनोनित चाहिँ केबाट गर्ने कसरी गर्ने भन्ने कुरा पनि प्रस्ताव राख्ने साथीहरूबाट जाओस् न त प्रक्रियाको बारेमा। एउटा कमिटी भित्रै गइसकेपछि मनोनित गर्ने कि अध्यक्षले बाहिरबाट ल्याउने कि भन्ने विभिन्न विकल्पहरू हुन सक्छन् नि। ती विकल्पहरूको बारेमा नि प्रस्ताव गर्ने साथीहरूले ल्याइदिनु भयो नि छलफलमा सजिलो हुन्थ्यो। ठिक छ रिदमजी, मैले यसमा चाहिँ केही कुरा राखेँ। अब मनोनित गर्ने अब त्यो साधारण एनजिएसएसको साधारण सदस्य भइसकेपछि त्यहाँबाट चाहिँ एक्जिक्युटिभ कमिटी अथवा त्यो प्रेसिडेन्टले चाहिँ त्यो साधारण सदस्यबाट चाहिँ मनोनित गर्न सक्ने त्यो पनि हुन्छ। एउटा चाहिँ एक्जिक्युटिभ कमिटी भित्रैबाट मनोनित गर्न सक्ने नि हुन्छ। त्यही दुईटा विकल्पबाट छलफल गर्दा ठिक होला है। यसो गर्दा होला। अब मैले चाहिँ यसमा पनि दुईटा तरिकाले जान चाहिँ सकियो। जस्तो एउटा अध्यक्षले आफ्नो तरिकाले, जस्तो एक्जिक्युटिभ कमिटी बनिसकेपछि जस्तो कोषाध्यक्ष, अहिले कोषाध्यक्ष भनेर नखोलेर कोषाध्यक्षको ठाउँमा पनि सदस्य थपेर निर्वाचन गराउन सकियो। त्यो निर्वाचन मध्येबाट अध्यक्षले एकजनालाई मनोनित गर्न पनि सक्यो। एउटा त्यो पनि भयो। होइन भने अब अध्यक्षले चाहेको मान्छे सायद चुनावमै आइदिएन होला, अथवा उसले सहज अरूलाई नै छान्थ्यो भने चाहिँ अध्यक्षले साधारण सदस्यबाट पनि छान्न चाहिँ पायो। अब यसमा पनि म चाहिँ सबै फेरि हजुरको पनि चाहन्छु, फेरि मनोनित भन्ने साथीहरूले यसमा पनि सजेसन दिनु होला। र अर्को चाहिँ प्रमोद कटेल जीको चाहिँ हात उठिरहेको छ। म उहाँलाई फेरि आग्रह गर्दछु आफ्नो कुराहरू राख्नलाई। यस्तो हो, यो मनोनितको कुरा उठिरहेछ नि। संस्था सानो होस् या ठुलो होस्, यो सबै कुरा लोकतान्त्रिक पद्धतिबाट निर्वाचन हुने भइसकेपछि दुईवटा ग्रुप हुन्छ नि क्या। त्यो दुईवटा ग्रुप भइसकेपछि भोलि चाहिँ कोषाध्यक्ष पनि सचिव पनि अर्को ग्रुपले जित्ने अवस्था आयो भने त्यो जे भए पनि अध्यक्षलाई काम गर्नलाई एक प्रकारले गाह्रै हुन्छ। त्यस कारणले गर्दाखेरि अब अध्यक्ष भइसकेपछि पावरफुल के त भन्ने कुरा हो नि त। एउटा अलिकति पावरफुल हुनको लागि आफ्नो पनि केही गरोस् भन्ने उद्देश्यले चाहिँ हामीले चाहिँ कोषाध्यक्ष चाहिँ एउटा चाहिँ अध्यक्षले नियुक्ति गरोस् भन्ने चाहना हो। पहिला सदस्य पनि नियुक्ति गर्ने थिए, एक दुईटा कोषाध्यक्ष पनि थिए। अध्यक्ष भइसकेपछि एउटा चिज त उसको पनि अधिकार होस् न त नियुक्ति गर्ने भन्ने उद्देश्यका साथ चाहिँ कोषाध्यक्ष चाहिँ अध्यक्षले प्रेसिडेन्टले हामीले अझ त्यो भित्रबाट निर्वाचित भएकोलाई भन्यो भने एउटा साधारण सदस्य जोसुकै उसलाई इच्छा भएको एकजना व्यक्ति चाहिँ उसले नियुक्ति गराओस् भनेको चाहिँ हामीले चाहिँ त्यो राखेका थियौँ। यसमा यो चेन्ज गराउने बेलामा त्यो उद्देश्यका साथ चाहिँ मनोनित राखेको। साधारण सदस्यबाट निर्वाचित हुन्छ, अभियसली निर्वाचित भइहाल्यो नि, सदस्य भए पनि जे भए पनि। तर एकजना साधारण सदस्यबाट अलि एक्टिभ मान्छे, अध्यक्षलाई चाहिँ एक्टिभ मान्छे सहयोग गर्ने एकजना मान्छे चाहिँ मनोनित गरोस् भनेर चाहिँ यो बुदा राखेको होइन। अब यो मनोनित होइन, सबै खुल्लै गर्ने हो भने पनि यो ठुलो प्रब्लम त ल्याएर आउँदैन। ठुलो प्रब्लम लिएर आउने चिज त होइन यसले। एकजना मनोनित राख्ने उद्देश्य हामीले लिएर आएको चाहिँ त्यस कारणले है, त्यही कुरा राख्नु खोजेको। अरू साथीहरूको पनि कुरा सुनौँ न। पवन एकैछिन है, मलाई प्रमोद दाइले भन्नुभएको कुरा चाहिँ ठिक छ दाइ। त्यो अनुसार जाँदाखेरि पनि अब त्यो जुन साधारण सदस्यबाट गर्दाखेरि फेरि त्यसमा चाहिँ बायसनेस आउने सम्भावना हुन्छ। त्यसको ठाउँमा बरु त्यो जुन सदस्य इलेक्टिभ गरेर लिएर आइन्छ नि माथि नै भन्ने खोजेको। अब सबै एउटा त्यो भित्र एउटा कमिटीभित्र एउटा बरु नम्बर बढाइदिएर अब त्यसमा मेम्बर बन्न आएका जतिमा त्यहाँबाट चाहिँ एकजनालाई सेलेक्सन गरियो भने त्यो अलिक बेटर होला भन्ने लाग्छ। हाम्रो मोहन भाइले त के लेखेर छन् त्यो मनोनितको केसमा चाहिँ अघि पवन सरले एउटा दिनुभएको थियो नि दुईटा विकल्प मध्ये कोषाध्यक्षको ठाउँमा एकजना सदस्य नै लिएर आउने अनि त्यहाँबाट ती मध्येबाट मनोनित गर्ने त्यो विकल्प चाहिँ प्राय धेरैतिर चाहिँ चलन चल्तीमा लगेको विकल्प हुन्छ त्यो मनोनितको केसमा होइन। अनि गर्नु साधारणबाट बाहिरतिरबाट तान्ने केसमा खासै राम्रो देखिँदैन क्या। बाहिरतिर तान्ने केसमा कुनै आपत्ति त होइन, तर खासै उत्कृष्ट चाहिँ देखिँदैन त्यो बाहिरतिरबाट ल्याएर चाहिँ त्यसलाई डाइरेक्ट मनोनित गर्ने केसमा। अब यसमा पनि लगभग अझ यसैमा अझ इम्प्रुभाइजेसन गरेर अध्यक्षले मात्र मनोनित गर्ने भन्दा पनि होल एक्जिक्युटिभ कमिटीले त्यो एक्जिक्युटिभ कमिटीले मेम्बरहरूबाट मनोनित गर्न सकियो भने अझ त्यो झन् अझ उत्कृष्ट विकल्प हुन सक्ला यो मनोनित नै गर्ने भन्ने विषयमा चाहिँ।
अँ, ठिक छ। होल एक्जिक्युटिभ कमिटीको पनि एउटा धारणा चाहिँ आयो यसमा। ल यसमा अझै पनि अरू साथीहरूले कुरा राखौँ न है। एकदमै अब संस्थामा सबै एक्टिभ मेम्बर नै हुनुहुन्छ। उहाँहरूले आफ्नो धारणा चाहिँ निर्धक्क भएर राख्नको लागि म आग्रह गरेँ। मनोज थापाको बोल्न खोजेको जस्तो मान्दै थिएँ। पवन सर, मैले चाहिँ हजुर। के भन्न खोजेँ भन्दाखेरि एउटा प्रेसिडेन्टलाई मात्र अब मनोनित गर्न दिनु अनि एउटा एक्जिक्युटिभ कमिटी होल बसेर एकजना मनोनित गर्नु भन्दा पनि सामान्य एउटा इलेक्सनमै गएको बेटर हुन्छ कि। अब यहाँ अब पावर देखाउने ह्यान गर्ने कुरा आउँदैन नि त। त कसरी आइस भन्दाखेरि म पनि त स्टुडेन्टको माझबाट यो ग्रुपले अब अथवा मलाई पनि विद्यार्थीले छानेर पठाएको हुन् भनेर उसले पनि काम गर्न सक्छ नि त। अब एकजना अब एउटा क्वालिटीको बेस्डमा प्रेसिडेन्टले त छान्देला, तर उसँग अब अरू क्वालिटी ल्याक छ, अरूसँग अब कोअर्डिनेट गर्न सक्दैन भने त अरू एक्जिक्युटिभ कमिटीसँग त राम्रो त्यसको कोअर्डिनेसन नभएर त मिसब्यालेन्स हुन्छ नि त। त्यो भयो भने ठिक हुँदैन क्या गुरु, मलाई चाहिँ त्यस्तो लाग्छ। सकेसम्म चाहिँ ओपन इलेक्सनतिरै लाँदा बेटर होला। ठिक छ। मनोज सरको पनि एउटा धारणा आएको छ। अब म सुमन सेन्देन सरको र अमृत मरासिनीको हात उठेको देखिरहेको छु। म पहिला सुमन सेन्देन सरलाई अनि त्यसपछि अमृत मरासिनीलाई आफ्नो विचार राख्न आग्रह गर्छु। हुन्छ, गुड इभिनिङ एभ्रिवान। म चाहिँ फर्स्ट चाहिँ अब खुल्ला तर्फबाट जुन अब हामी इलेक्सन भनेको छ नि त्यसैबाट चाहिँ त्यो जिम्मेवार त्यतिखेर वेस्ट हुन्छ होइन। फर्स्ट चाहिँ अब होइन, अब मनोनित नै गर्ने हो भने चाहिँ एक्जिक्युटिभ कमिटीबाट चाहिँ त्यो एक्जिक्युटिभ कमिटीको चाहिँ बहुमतबाट चाहिँ त्यसरी पनि छान्न सकिन्छ। फर्स्ट चाहिँ इलेक्सनै हो, त्यसको विकल्प अब होइन मनोनिततर्फ नै जाने नै भयो भने चाहिँ एक्जिक्युटिभ कमिटीबाट नै त्यो कुरोलाई चाहिँ बहुमतले पारित गरेर एउटा व्यक्तिले जिम्मेवारी दिँदा सकिन्छ। त्यति नै म मेरो। चाहिँ धन्यवाद सुमन सर। मैले मनोज सरलाई एउटा फेरि म उहाँको कुरामा क्लियर हुन के खोजेँ भने जस्तो सदस्य जित्ने पनि लगभग उसले पनि भोटिङै गरेर आएको हुन्छ यदि मानव एक्जिक्युटिभ कमिटीमा आयो भने, र उसलाई चाहिँ एक्जिक्युटिभ कमिटी वा अध्यक्षले छान्दाखेरि त्यो कतिको ठिक हुन्छ? यस्तो नि त गुरु, अब जति अब स्टुडेन्टले आफूलाई सदस्यको रूपमा त इलेक्सनमा उहाँहरू आउनुहुन्छ भने चाहिँ उहाँले सामान्यतः आफ्नो क्वालिटिज अनुसार दिनुहुन्छ क्या। म त्यो पोजिसनको लागि फिट छु, त्यो ठाउँको लागि म सुइटेबल छु भनेर। तर हामीले अब कोषाध्यक्ष ट्रेजररको लागि पनि इलेक्सन ओपन गरायो भने जो चाहिँ अकाउन्टिङमा राम्रो छ उहाँ मान्छेहरू आउनुहुन्छ क्या। हामीलाई चाहिने त अकाउन्टेन्ट चाहिएको हो नि त। सो त्यो एकजनाले ल यो मेरो प्रिय साथी हो मसँग पावर छ आइज न त भन्नुभन्दा विद्यार्थीहरूले मसँग क्वालिटी छ म उठ्छु नि त मलाई सहयोग गर भनेको स्टुडेन्ट बेटर हुन्छ। धन्यवाद मनोज सर। यस्तै म अमृत मरासिनीको पनि विचारको लागि आग्रह गर्दछु। धन्यवाद पवन। यो अब सबै यसरी लोकतान्त्रिक प्रक्रियामा गइसकेपछि यो कुरा हल्का रिपिट चाहिँ होला मेरो पनि। सबै साथीहरूले राखेकै अनुसारको मेरो भनाइ पनि त्यही नै छ। वी मस्ट गो अन इलेक्सन। किन भन्दाखेरि अब हामीले यो विधान भनेको घरिघरि संशोधन गर्न गाह्रो हुन्छ। अबको समय भनेको लिबरलिजमको समय हो, उदारवादको समय। उदार भएर लाग्ने हो कि मनोनित भएर हिजो देखिरहेर आइरहेका कुरा हुन्। पार्टीमा हेरौँ, बाहिर हेरौँ, एनजिएसमा हेरौँ, जहाँ पनि यस्ता कुराहरू आइरहेका छन्। त्यही भएर हामीले त्यो चिर्दै आज केही छलाङ मार्नुपर्छ र छलाङ मारेको देखाउने टाइम यही हो। सो वी मस्ट गो अन इलेक्सन भन्न चाहन्छु। र यदि होल कमिटी डिसाइड्स कि कसरी जाने भन्ने त्यसको टेक्निकलिटीको पक्षमा एउटा कुरा तिमीले जुन दिएको है भनेको थियो त्यो एउटा राम्रो लागेको थियो, कसरी चुनिने भन्ने कुरा। अर्को अब त्यो चुन्ने एउटा अब जति पनि चुनिएर आएका इलेक्सनबाट जितेर आएका छन् तिनीहरूकोबाट एउटा कमिटी क्रिएट गरेर त्यो कमिटीको नामै चाहिँ कोषाध्यक्ष छान्ने कमिटी राखेर अब उसले छान्नु पर्यो। त्यो लम्बेतान प्रक्रियामा नजाउँ, सिधै डाइरेक्ट भोटिङबाट लिएर आउँ। त्यो गरेपछि बानी पर्छ, हरेक कुरामा स्वतन्त्र रूपले उठेर आउन पाइन्छ र सपोर्ट गर्छ। किन गर्दैन? नगरे चाहिँ कोषाध्यक्षलाई कारबाही हुन्छ। जे पाइ त्यही कुरामा अड्काएर बस्न सकिँदैन हेर। किनकि अरू एक्जिक्युटिभ मेम्बर पनि हुनेछन्, सबै हुनेछन्, मेम्बरको साथ हुनेछ। नचाहिने कुरामा कसैले अड्काउन पाउने छैन। बेतुकको राजनीति हुने छैन। त्यो अनुसारको हामीले बनाउनु पर्छ भन्ने मेरो धारणा छ। धन्यवाद अमृत दाई। अरू साथीहरू यसमा अझै विस्तृत रूपमा राख्नको लागि आग्रह गर्छु।
अब चाहिँ मलाई पनि यो अब दोहोरो कुरा पनि आयो। अब मनोनित भन्ने पनि आफ्नो धारणा राख्नुभयो भने अरू चाहिँ ओपनमै पनि जाम भन्ने कुराहरू आयो। अब मेरो आफ्नै धारणा भयो नि, एक प्रकारले समाजको अध्यक्ष भएको कारणले यदि न्युट्रल भयो भने मात्र मैले आफ्नो धारणा व्यक्त गर्नु ठिक हुन्छ। त्यही भएर अब यसमा चाहिँ फेरि पनि अघि केही साथीहरूले जुन राख्नु भएको थियो, फेरि पनि आफ्नो धारणा चाहिँ चेन्ज हुन सक्छ नि, होइन यो कुरा पनि मलाई चाहिँ ठिक लाग्यो भन्ने केही छ भने साथीहरूले आफ्नो धारणा चाहिँ राख्न सक्नुहुन्छ है। अघि राखेको धारणामा मलाई चाहिँ मनोनित भन्दा खुल्ला ठिक देखेँ, अथवा खुल्ला भन्दा मनोनित ठिक लाग्यो भन्ने चाहिँ केही साथीहरू हुनुहुन्छ भने चाहिँ आफ्नो कुरा राख्न म आग्रह गरेँ। पवन दाइ, यो मैले कुरा चाहिँ राख्न खोजेँ होइन, तर एउटा यसलाई ट्याक्क पास चाहिँ कसरी गरिदिउँ भने सबैजनाले बोलेर आफ्नो धारणा राख्न नि सायद अब कोहीलाई गाह्रो होला, कोहीलाई अब सबै आफूमा भएको कुरा आइसकेन हुनसक्छ। त्यसैले त्यो दुईटा जुन वे थियो त्यो दुईटा वेलाई तपाईँ अनाउन्स गरिदिनु, जसको बढीमा भोटिङ बढी आउँछ हात उठ्छ त्यहीमा पास गरिदिउँ, के भन्छ सजिलो? ल अब त्यसैमा जानु त। यसमा सहमति छ सबैको? ओके छ त। हुन्छ ठिक छ, त्यसो ठिक छ। मोहन भाइले भने राम्रै कुरा हो, किनभने यसमा धेरै अड्कियो भने समस्या आउँछ। ल ओके, यहाँनिर रेज ह्यान्डवाला गरिदियो भने अँ, ल योलाई यतिले हात उठाम भनेर त्यो सभामुखले गर्दैन, ल त्यस्तै गरिदियो अब भने हुन्छ। अब चाहिँ मैले कसलाई भीष्म भाइलाई होइन मैले यो भोटिङहरू काउन्ट गर्न भनेको, भीष्म र सुजाता दुवैजनाले चाहिँ यसमा चाहिँ काउन्ट गर्नु होला। दुईजनाको एउटै नै आउला सायद, अथवा केही छुटेको छ भने त्यसमा भीष्मलाई मैले करेक्सन। मिटिङमा देखिरहेको छैन। भीष्म भीष्म सायद छैन बाहिर भने निक्लियो। सायद डिस्कनेक्ट भयो। सुजन सरलाई नै मैले आग्रह गरेँ है त। सर म र भोट हाल्नु कि भोट काउन्ट गर्नु? नै, भोट त सबैले नै हाल्छ म बाहेक अरू सबैले हाल्नु पायो होइन अहिलेलाई। र ल यसमा मनोनित हुनुपर्छ भनेर आफ्नो धारणा राख्नु भने सदस्य साथीहरूले ह्यान्ड रेज गर्नको लागि जुममा आग्रह गर्दछु। सबै साथीहरूले हात उठाम है। पवन सर समय पनि कति हो के हो? समय अब 1 मिनट मात्र, 6:07 देखिरहेको छु मैले स्क्रिनमा। 8 भइसकेपछि यसलाई चाहिँ हामीले भयो भन्छौँ। र एउटा लाइक चाहिँ कसको आएको हो? यो ह्यान्ड क्ल्याप पनि रहेछ। ल ठिक छ, ह्यान्ड रेज गरेको मैले 4 जना मात्र देखिरहेको छु मनोनितबाट। अरू कोही मनोनितमा समय छ, ढुक्कले भोट हाल्न सक्नुहुन्छ। 8 देखियो त सर? भोट हाल्न सक्नुहुन्छ, आफ्नो विचार राख्नुहुन्छ। यो गोप्य मतदान चाहिँ हुँदैन विधानमा, खुल्ला भयो होइन? खुल्ला नै हो। पवन सर यो केसको लागि पनि बिचबिचमा भनिदिनुहोस् न, भर्खर जोइन भएका साथीहरूले पनि त्यहाँ गर्नुहुन्छ। फेरि जोइन हुनुभएको साथीहरूले फेरि म आग्रह चाहिँ के गर्छु भने हामी चाहिँ अहिले एउटा विषयमा दुईटा धारणामा रहेर छलफल गरिरहेका छौँ। कोषा अध्यक्षले मनोनित गर्ने भन्ने एउटा धारणा आएको छ। अर्को चाहिँ अध्यक्षले के अरे खुल्ला नै रूपमा उसले चाहिँ निर्वाचनबाट आउनुपर्ने छ भन्ने चाहिँ अर्को धारणा रहेको छ। त्यही भएर अहिले चाहिँ हामीले हात उठाउने रिक्वेस्ट गरेको चाहिँ कोषाध्यक्ष चाहिँ मनोनित हुनुपर्छ, अध्यक्ष अथवा एक्जिक्युटिभ कमिटीबाट मनोनित हुनुपर्छ भन्ने कुरामा हात उठाउनु हुने साथीहरूलाई चाहिँ रिक्वेस्ट गरेका थियौँ। र त्यसमा अहिलेसम्म 4वटा हात उठेका छन्। फेरि केही समय थपेर हजुरहरू कोहीले फेरि यसमा हात उठाउन चाहनुहुन्छ भने आफ्नो हात उठाउनको लागि आग्रह गर्दछु। हामीहरूले 8 भनेका थियौँ, अहिले ठ्याक्कै 9 भयो। अब 1 मिनट ठ्याक्कै 10 हुन्जेल समयलाई भयो। 10 सम्ममा हामीले यसलाई क्यान्सल गर्छौँ। 5वटा चाहिँ हात उठेको छ। यसको स्क्रिनसट पनि लिँदै गरौँ है? स्क्रिनसट पनि लिँदै गर्नु होला।
साथीहरूलाई चुनावमै लड्ने मन रहेछ उम्मेदवार भन्दाखेरि। ठिक छ। ल समय सकिएको घोषणा गर्दछु र यसमा चाहिँ ल पवन 5 सर जनाको समय हात अब त के होला 10 त भयो। ठिकै छ 11 सम्म कुराउन त। हात 4 दिनु होला अब त। ल भयो पवन भयो अब। ल ल अब यसैमा चाहिँ हात बिसाउनको लागि साथीहरूलाई आग्रह गर्दछु जसले ह्यान्ड रेज गर्नु भएको छ। हात काउन्ट गर्नु पर्यो नि फेरि अहिले हुन्छ। थाकिसक्यो होला झारम झारम। 5 जना 5 5वटा जनाको चाहिँ हात काउन्ट भएको छ है। 5वटा हातमध्ये मैले नाम भन्छु छुटेको भयो भन्नु होला। सुदन सुवेदी, प्रमोद कट्टेल, निरज भन्ने छ, निरज बराल हुनुहुन्छ जस्तो लाग्छ मलाई। सुदन, प्रमोद कट्टेल, निरज बराल, त्यसपछि मदन कुमार रेग्मी, सन्तोष दर्जी। 5 जनाको चाहिँ हात उठेको छ है। ल अब हात बिसाउनको लागि आग्रह गर्ने सबैलाई। निरज र सुदन कुमार सुवेदीको हात बिसाउनको लागि आग्रह गरे। धेरै बेर उठाउँदा थाकेको पनि होला। दुवैजना दुवैमा राजी जस्तो छ, भोटिङमा पनि नन भोटिङ कि तटस्थ हो। होस्ट ज्यूले झार्दिनु पर्यो क्या र उहाँहरू बाहिर जानुभयो क्या। ए ल लोवर ह्यान्ड। अर्को निरजजीको पनि मैले लोवर ह्यान्ड गरिदिएँ है त। ल अब चाहिँ इलेक्सन कोषाध्यक्षको इलेक्सनमै जानुपर्छ र कोषाध्यक्ष खुल्ला रूपमा निर्वाचित हुनुपर्छ भन्ने साथीहरूको धारणा छ भने हात उठाउनको लागि आग्रह गर्दछु। कस्तो जुरुक जुरुक हात उठिरहेछ त पुरै। म सुरुमा देखाएको थिएँ स्क्रिनमा, अहिले त मेरो लास्टमा पुग्यो, हात उठाउनेको अगाडि आउँदो रहेछ। साथीहरू धेरैजना हुनुहुन्छ, भोट हाल्नु होला है। लगभग 20 जनाको हात उठेको देखिरहेको छु। मैले समय भन्न बिर्सेछु। 1 मिनटसम्म चाहिँ हात उठाउनु होला। 6:13 चाहिँ हामीले यसलाई मान्यता दिनेछौँ र त्यसपछि हामीले यसलाई चाहिँ अहिले हो भोट गर्ने। कसरी भोट गर्ने ल पवन सिकाउ त। ह्यान्ड राइज गर्ने ल पाण्डु हात उठाऊ अहिले केही गर्नु पर्दैन। भर्खर आइरहेको यार, मैले हात उठाएँ है। ल मैले आफै हात उठाएँ। केमा हात उठायो? केमा हात उठायो? कोषाध्यक्ष खुल्ला छानिनुपर्छ भन्नेमा हात उठाउनुहुन्छ भने हात उठाउनुहोस् किरण राई, नत्र भने मनोनीतमा। पवन भाइले राम्रै काम गरिरह होला भनेर हात उठाइदिएछु है मैले। म भर्खरै आइपुगेँ अनि हात उठाइहालेको छु। किरण दाई हजुर, हाम्रो भोटिङ चाहिँ केसमा भएको छ भने कोषाध्यक्षको 2टा धारणा आयो। एउटा चाहिँ मनोनित हुनुपर्छ भन्ने र अर्को चाहिँ कोषाध्यक्ष चाहिँ हाम्रो खुल्ला रूप निर्वाचनमा जानुपर्छ भन्नेमा चाहिँ हात उठाउनको लागि आग्रह गरेका थियौँ। मनोनितको भइसक्यो र अब खुल्ला हुनुपर्छ भन्ने साथीहरूको चाहिँ हात उठाउनु भनेको थियौँ। हजुरको धारणा के छ? ए म त मनोनितमा हो नि। मनोनितमा मेरो हात झार्छु म अब। एकजना त मनोनितमा राख्नु पर्यो नि समितिमा। ल समय 13 भनेको 14 पनि 83-41 भन्ने मान्छे चाहिँ को रहेछ? ए उहाँले नाम भनिदिनु होला। र मैले भीष्म पनि मोहन भाइ एकचोटि सबैको नाम टिप त तिमी। हात चाहिँ हजुरहरूले उठाइराख्नु होला। र अहिलेसम्म भयङ्कर उठायो त नि त। स्क्रिनशट गर्दा नि हुन्छ। स्क्रिनशट त भइरहेछ त्यही पनि। ल मैले सर नाम पढेँ है त हात उठाउने साथीहरूको।
मेरो स्क्रिनमा देखिए अनुसार सुरुमा मोहनराज श्रेष्ठ, सुजन खतिवडा, आदेश आत्रिया, रोशन न्यौपाने, सन्तोष सापकोटा, अमृत मरासिनी, सुरेन्द्र तिमसिना, पृथ्वीवीर थापा, मदन ओली, सीताराम ओझा, सुमन सेन्देन तामाङ, रोनित पौडेल, प्रमोद गौतम, सुदीप्ती आचार्य, प्रतीक्षा ढुङ्गाना, एमो भूषाल, डेन्डिप केसी, कुशल बराल, रिदम लामिछाने, देवकी काफ्ले, आमोद आचार्य, धीरेन्द्र प्रसाद पाण्डे, सुजाता आचार्य, प्रदीप श्रेष्ठ, महेन्द्र आचार्य, यतिसम्मको हात उठेको देखियो। यसमा अहिलेसम्म चाहिँ 25 जनाको हात उठेको देखिएको छ। अब तटस्थ कतिजना रहेछन् त्यो नि हेर्न पर्यो। ल त्यसमा तटस्थमा पनि अहिले भोटिङ राखौँला है त। ल मैले यसको स्क्रिनशट पनि ढिलो आएर केही कुरा बुझ्नै पाएन कि के को भोटिङ भइरहेको थियो बुझाइदिनु पर्यो। अब ढिलो आयो फेरि। ल मोहन भाइ भनिदेऊ त। यस्तो हो अघि जोइन गर भने त कता हराइस्। नेटै हरायो के। यो कोषाध्यक्षको पदमा चाहिँ अब भोटिङबाटै आउने कि त्यो कमिटीले चुज गरेर मनोनित गरेर लिने भन्ने कुरामा यहाँ भोटिङ भइरहेको थियो। कुन कुरालाई चाहिँ अगाडि ल्याउने भनेर। अनि रेज ह्यान्ड अहिले के को थियो? अहिले चाहिँ यो चाहिँ भोटिङ गरेरै कोषाध्यक्ष आउनुपर्छ भन्ने विषयमा यो हात उठेका हुन्। यहाँभन्दा अगाडि चाहिँ मनोनित हुनुपर्छ भन्ने पनि उठेका थिए। अब तेरो के छ यसमा राय? अब आफ्नो हात उठाउनु के उसको म्युट भयो राजु भाइको। म हात उठाइदिन्छु त। हात उठाइसकेँ मैले। भोटिङ हुनु ल ठिक छ। अब सबै साथीहरूले आफ्नो ह्यान्ड चाहिँ लोअर गर्नु होला। यो पनि रमाइलै हुने रहेछ यसरी हात उठाएर हेर्न त। सभामुख हुन रमाइलो छ नि माथि बसेर। हजुर ल रनित पौडेल, पृथ्वीवीर थापा र सुरेन्द्र तिमसिनाले ह्यान्ड लोअर गर्नु होला। ल अब यसमा हेर्दाखेरि खुल्लाले नै बढी मत ल्याएर खुल्लामै हुनुपर्छ भन्ने नै आइसकेको देखियो। यसमा अब त्यो नगरे पनि हुन्छ हुनछ। त्यही पनि एकचोटि मलाई मन चाहिँ लाग्यो तटस्थ भन्ने साथीहरू कोही हुनुहुन्छ जुन भए पनि हुन्छ भन्ने छ भने एकचोटि फेरि उहाँहरूलाई पनि हात उठाउन आग्रह गरे। समय चाहिँ 1 मिनट मात्र राखेँ। 6:18 भयो 19सम्मलाई। त्यसपछि चाहिँ हामी अब विधान चाहिँ पास भयो भनेर घोषणा गर्छौँ र आजदेखि यिनै स्क्रिनसटहरू लिएर चाहिँ स्क्रिनसटले सायद मान्छ मान्दैन त्यो थाहा छैन। सायद साथीहरूको सङ्ख्या पनि 4100 मेम्बर त हाम्रो अलिक बढी नै थियो जस्तो लाग्छ होइन। अब यसमा सिग्नेचरै चाहियो भने पनि हजुरहरू सिग्नेचरको लागि पनि आफ्नो कलेजहरू अथवा कतै आउनको लागि कष्ट गर्नु होला र यसैलाई नै मान्यता दियो भने त आनन्दै भइहाल्यो होइन। यसैले चाहिँ हामी अगाडि बढ्नेछौँ र अरू कुराहरू हाम्रो कार्य हस्तान्तरण गर्ने बेला पनि एउटा साधारण सभा हुन्छ त्यसमा पनि केही कुराहरू राख्न सक्छौँ र सायद यसैले नै पुग्छ जस्तो चाहिँ मलाई लाग्छ। त्यसको जरुरी नहोला। र अहिलेसम्म तटस्थ भन्ने साथीहरू देखिनु भएन कि यता कि उता भन्ने नै रह्यो र सबै साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। र अब आजको यो विधानले अरू सबै चाहिँ लगभग पहिल्यै पास भएको थियो र कोषाध्यक्ष चाहिँ खुल्ला नै हुनुपर्छ भन्ने साथीहरूको बहुमत आएको कारणले यस चाहिँ कोषाध्यक्षको चुनाव हामीले निकाल्ने निर्वाचनमा खुल्ला हुनेछ भनेर घोषणा गर्न चाहन्छु।
सबैले ताली बजाएर यसलाई पारित गरिदिनको लागि पनि आग्रह गरे। यो पनि डिजिटल राम्रो होइन हलमा थियो भने टेबल ठोक्न पाइन्थ्यो, यो पाइएन। कसको मोबाइल बजिरहेको ल अब अझै पनि केही हजुरहरूको धारणा छ विधान सम्बन्धी भने चाहिँ राख्न सक्नुहुन्छ। अब चाहिँ मैले केही समय चाहिँ राख्छु र त्यसपछि हामी चाहिँ यो विधान पास भएको भनेर घोषणा गरेर यस मिटिङलाई अन्त्य गर्न चाहन्छौँ। र आज नै अब मेम्बरसिप को चाहिँ हामीले नोटिस निकालिसकेका थियौँ र केही इस्युहरू थिए। हामी चाहिँ पहिला मेम्बर भयो कि होइन विधान संशोधन नभइकन हामी बन्दैनौँ भन्ने पनि कुराहरू थिए र मेम्बरसिपका केही फर्महरू भरिसकिएका पनि छन् र त्यही अनुसार अब मेम्बरसिप फर्म पनि हामीले खुलाउँछौँ। को साथीहरू मेम्बर बन्न चाहनुहुन्छ र त्यही अनुसार उहाँहरूलाई मताधिकार पनि प्राप्त हुनेछ र यही आजकै विधानमा टेकेर हामीले चुनाव गर्नेछौँ र पहिला भएका विधानमा रहेका कुराहरू चाहिँ आजको मितिदेखि चाहिँ रहने छैन। आज यस पास हुन गइरहेको छ, अब केही मिनट मात्र बाँकी छ। केही साथीहरूको आफ्नो धारणा छ विधान सम्बन्धी भने ह्यान्ड रेज गर्नु होला। एउटा कुरो थप्ने भनेको थियौ नि, परिच्छेद नम्बर 7 को निर्वाचन 35 मा चाहिँ 1 नम्बरमा कार्य समिति चयन भयो है। 2 नम्बरमा यो कुनबाट हुने भन्नुभयो। 3 नम्बर भन्दै 4औं नम्बर पोइन्ट पुरा थप्ने भनेर चाहिँ दिउँसो यसो अस्ति छलफल भएको थियो। यहाँ थप्न बिर्सेका छौँ के 3 नम्बरमा अध्यक्ष पदको उम्मेदवारले है पहिलो चरणको निर्वाचनमा कुल खसेको मतको यदि अब यो के अरे निर्विरोध हुन्छ भने त त्यो झन् राम्रो भइहाल्यो। निर्विरोध भएन भने मतदानमा गइहाल्यो भने अध्यक्ष पदको लागि मात्रै, अरूको लागि होइन। अध्यक्ष पदको उम्मेदवारले चाहिँ पहिलो चरणको निर्वाचनमा कुल खसेको मतको 51% मत चाहिँ लिएर आउनु पर्ने हुन्छ। उसले 51% मत लिएर आएन भने अध्यक्ष पदमा चाहिँ निर्वाचित हुँदैन भनेर थपौँ भनेको है। यदि 51% मत लिएर आएन भने दोस्रो चरणमा जान्छ। दोस्रो चरणमा चाहिँ अघि नै मैले भनेको थिएँ, दोस्रो चरणमा जाने आधार भनेको चाहिँ 2वटा जसले धेरै मत प्राप्त गर्छ त्यो नै फेरि दोस्रो चरणको चाहिँ मतदानमा सहभागी भएर बल्ल अध्यक्षको चाहिँ निर्वाचन गराउने भनेर थप्ने भनेको थियौँ। यो चाहिँ त्यही अघि नै मैले सुरुमा राखिहालेँ। यो किन थप्ने त भन्दाखेरि एउटा संस्थाको अध्यक्ष हुनको लागि उसले 20% मत पनि ल्याउँदैन भने 100 जनामा 20 जनाको भोट ल्याएर अध्यक्ष भएको अध्यक्ष अलिक साझा जस्तो देखिएन त्यो। अनि धेरैजना अध्यक्ष उठ्ने सम्भावना पनि धेरै भयो, जसले गर्दाखेरि अब 51% राखौँ। 51% राखेपछि त एटलिस्ट बहुमतको त अध्यक्ष भयो नि त। भनेपछि यो राम्रो हुन्छ भन्ने उद्देश्यको साथ यो थपौँ कि भन्ने लागेर यो थप्ने। हाम्रो 3 मलेमा चाहिँ थप्न बाँकी छ। यो अब यो कस्तो लाग्छ साथीहरूले अब यसो छलफल अगाडि बढाउँ न। परम दाइले भने अनुसार यसमा चाहिँ 51 पवन एकछिन मैले बोले है। हुन्छ यो 51% ल्याउने 20% ल्याएको किन अध्यक्ष हुने? त्यसो त यार अहिले 34 जना उपस्थित छन् अनि यति जनाले विधान संशोधन गरेको हामीलाई कसैले थाहा थिएन अथवा यस्तो अनलाइनको बेला 6 बजे राखेर भन्यो भने चाहिँ के गर्ने भन्ने कुराहरुमा केही छ? यस्तो छ दाइ, सबैलाई मेल पठाइएको छ हैन। अब यदि कोही आफूलाई मेलहरू आउँदाखेरि उसले केही न केही थ्रुबाट सम्पर्क पनि गरेको छैन र हामीले त दिएकै हो सबै साथीहरूलाई। सम्पूर्ण ठाउँमा सम्पूर्ण सदस्यहरू उपस्थित हुन्छन् भन्ने पनि हुँदैन। यदि हुँदैन भने अब यसैलाई आधार मान्ने, नत्र भने के अब विधान संशोधन यदि मान्छेहरू कुरेर अब जबरजस्ती राखेर त हामी गर्न सकिँदैन हैन। यस्तो कोभिडको बेलामा एक त फिजिकल्ली पनि राख्न सकिँदैन र फिजिकलमा पनि ती सबै साथीहरू आउँछन् भन्ने त ग्यारेन्टी हुँदैन हैन। त्यही भएर हामीले चाहिँ फेरि एउटा के गर्न सकिन्छ भने आजको विधानले यो कुराहरू पास गरेको छ भनेर एउटा फेरि मेल पनि लेख्न सकिन्छ। यदि त्यस्तो भयो भने, त्यस्तो इस्यु आउँछ भने फेरि अन्तिममा उहाँहरूलाई एकचोटि चाहिँ मौका दिउँ हुन त हैन। त्यो मौका दिइसकेपछि केही दिनभित्र उहाँहरूले आफ्नो सुझावहरू राख्न सक्नुहुन्न, विरोध अथवा छैन भनेपछि त्यो चाहिँ यो उहाँहरूले नै मान्ने गरेको भन्ने चाहिँ मान्नु पर्दछ हामीले नै। त्यसपछि चाहिँ सायद त्यस्तो होला जस्तो लाग्दैन। र अब आउँदैनन् भनिसकेपछि त हामीले त
मेल पठाएको छ सबैलाई, त्यही पनि स्टुडेन्ट सोसाइटीको अफिसियल मेलबाटै पठाएको छ नेपाल जियोलोजिकल स्टुडेन्ट सोसाइटीको। भनिसकेपछि हामी केही माथि नै छौँ जस्तो चाहिँ लाग्छ मलाई चाहिँ है। यसमा चाहिँ मैले यही कुराहरू राखेँ। हो, हुन त त्यो ठिक हो, तर अस्ति त्यो फर्म भर्ने बेला इभन मैले पनि त्यो फर्म पाएको छैन के, त्यो सदस्यताको फर्मै पाएको छैन। कहाँ बाँडे मलाई कसले बाँडे सिद्धिया थियो अरे छैन अरे, म कहाँ फोटोकपी गरेर लिनुपर्ने, त्यस्तो भनेपछि त भएन नि त भन्ने कुराहरू आउला भनेर मैले जानकारी गरेँ। ठिक छ। अब मेम्बरसिप फर्मको कुरा गर्दा मैले चाहिँ सीताराम भाइ र टेकराज जस्तो लाग्छ उहाँहरूलाई चाहिँ फर्म दिएको थिएँ। कति पुग्दैन, हाम्रो प्रिन्टरले अलिक काम गरेको छैन। हजुरहरूले फोटोकपी गरेर ल्याउनु होला र सबैलाई बाँड्नु होला, पैसाको हिसाब किताब हामी त्यही अनुसार गरौँला भनेर मैले राखेको थिएँ। अब केही भयो केही कारणले अथवा कोभिडकै कारण हुन सक्छ, फर्महरू हजुरहरूले पाउनु भएको छैन भने चिन्ता चाहिँ लिनुपर्ने विषय छैन। किन भन्दा अनलाइनबाट पनि हुन्छ, गुगल फर्मको थ्रुबाट हजुरहरूले आफ्नो नामहरू दर्ता गर्न सक्नुहुन्छ। यसमा कुनै समस्या चाहिँ छैन र त्यसको लागि चाहिँ हामीले आज नै ग्रुपहरूमा चाहिँ डिस्ट्रिब्युट गर्छौँ, मेलहरूबाट पनि डिस्ट्रिब्युट गर्छौँ। को साथीहरूलाई पाउनु भएको छैन, भर्नु भएको छैन भने भर्नुहोस् भनेर उहाँहरूलाई चाहिँ त्यही अनुसार चाहिँ डिस्ट्रिब्युट गर्छौँ। र लगभग हामीसँग मेम्बरसिप फर्महरू अहिले फर्स्ट सेमेस्टरमा अध्ययनरत साथीहरूबाट पनि आएको छ। केही साथीहरू फिल्ड गएको कारणले केहीको आएको छैन र त्यो अब हामीले समय नै तोक्छौँ, किनभने चुनाव 10 गते गर्ने भनेर लगभग एउटा सहमति भइसकेको छ। त्यही यही आधारमा आज हामीले जुन राख्यौँ 11 जनाको कार्य समिति, अब कोषाध्यक्ष पनि खुल्ला भन्ने आज नै पारित भयो। त्यही अनुसार अब सूचना पनि निस्किन्छ। त्यही आधारमा 10 गतेको लागि चाहिँ गर्ने भनेका छौँ र निर्वाचन समिति पनि गठन गर्नेछौँ। निर्वाचन समितिको लागि 2-3 जना भनेका छौँ, 2 जना जस्तो लगभग फिक्स भएको छ भने अब 1 जनाको लागि हामीले अब छलफल गर्दैछौँ र उहाँहरूको समय के कस्तो हुन्छ उहाँहरूसँग एउटा सहमति लिएर चाहिँ हामीले त्यो कुराहरू राख्नेछौँ र त्यो अनुसार अब भोलिदेखि नै अथवा आज साँझदेखि नै इलेक्सन कमिटी पनि एक्टिभ हुनेछ। मेम्बरसिपको सम्पूर्ण डेटाहरू कलेक्सन गर्नेछ, उम्मेदवारहरूको डेटा कलेक्सन गर्नेछ र चुनावको प्रक्रियामा गइसकेपछि उसले भोटिङको सम्पूर्ण डेटाहरू निकालेर र निर्वाचनको मत परिणाम पनि घोषणा गर्नेछ। र यति कुरा चाहिँ मैले हजुरहरू सबैलाई आग्रह पनि गरेँ र अबको केही समयमा यो चुनाव के अनलाइनबाटै हो कि फिजिकल उपस्थित भएर हुने हो के हो? फिजिकल सम्भव देखिँदैन, किन भन्दा 25 जनाभन्दा बढी त जम्मा गर्न पनि पाइँदैन। फेरि चुनाव कहाँ गर्ने, डिपार्टमै हामीले गर्ने गरेका थियौँ र त्यो अब सम्भव छैन, किनभने हाम्रो मेम्बरहरू भोटिङ हाल्ने धेरै हुनुहुन्छ। त्यही भएर हामीले केही समय तोकेर चाहिँ चुनाव अनलाइनैबाट, जुन अहिलेको कार्य समिति जसरी बनेको थियो हामीले पनि अनलाइनैबाट भोटिङ गरेका थियौँ होइन। अफिसियल मेलबाट हजुरहरूको सिडिजीले प्रोभाइड गरेको मेललाई नै आधिकारिकता दिएर उहाँहरूले चाहिँ मैले यसलाई भोट गर्छु भनेर एउटा नयाँ मेल बनेको थियो होइन। त्यो चाहिँ इलेक्सन कमिटीलाई मात्र जान्थ्यो, उससँग मात्र अधिकार हुन्थ्यो त्यो मेल हेर्ने र उसले भोटिङ काउन्ट गरिसकेपछि सबैलाई देखाएर त्यो मेल चाहिँ डिलिट गर्थ्यो। सम्पूर्ण मेलहरू डिलिट गरेर त्यो मिल्थ्यो भने त्यो एकाउन्टै डिएक्टिभेट गरेको जस्तो पनि लाग्थ्यो। त्यो गर्दाखेरि जुन चुनावको चाहिँ हाम्रो संवेदनशीलताको कुरो छ, गोपनीयताको कुरा छ, त्यो चाहिँ एक प्रकारले सुरक्षित रहेको चाहिँ हामीले महसुस सबैले गरेका थियौँ, विश्वास नै गरेका थियौँ र त्यही अनुसार भोटिङबाट चाहिँ हामी आएको थियौँ र अब पनि त्यही हुने नै देख्छु। सायद 10-15 गतेसम्म त नखोलै भने जस्तो लाग्छ मलाई। भनिसकेपछि अब अनलाइनै हुन्छ चुनाव चाहिँ। हामी अब फिजिकल्ली जान थाल्यौँ भने कहिले हो थाहा छैन, 2-3 महिना पनि लाग्न सक्छ। त्यही भएर अहिले चाहिँ अनलाइनै गर्छौँ र आउने कार्य समितिले पनि अनलाइन कामहरू गर्नु होला अथवा फिजिकली कति सक्नुहुन्छ उहाँहरूले होइन, त्यो अब हेरेर। पछाडि फिजिकल गर्छन्, फिजिकल भएपछि एउटा पार्टी चाहिँ राख्छन् केटाहरू, वेलकम फेयरवेल के राख्ने हो। अहिले चाहिँ वेलकम फेयरवेल हामीले गर्न सकिएन र त्यस्तै भयो। दसैँ अगाडि गर्ने भनेको थियौँ हामी, थेसिस फिल्ड लिने धेरै जसो र यहाँ भएका थर्ड सेमेस्टरमा पढ्ने भाइ बहिनीहरूको इन्टर्नल इक्जाम थियो दसैँको केही दिन अगाडिसम्म र उहाँहरूले चाहिँ अब हाम्रो इक्जामको कारणले हामी गर्न सकेनौँ भन्नुभयो। फेरि घटस्थापना पनि आइहाल्यो, अब त्यहाँ हुने सम्भावना देखिएन र त्यसपछि हामीले गर्न खोजेका थियौँ, तर त्यसपछि पनि फेरि फिल्डहरू पर्न थाल्यो।
फर्स्ट सेमेस्टरकै भाइहरूको फिल्ड परेपछि वेलकम र फेयरवेल गर्नको लागि हामीले कोसिस गरेको त्यो भएन। त्यही भएर अब हेरौँ फिजिकल्ली वेलकम र फेयरवेल हुन्छ कि हुँदैन। अब मलाई त अब त्यसमा पनि एकदम डाउट छ होइन। एकचोटि मिलेको बेलामा सानो एउटा वेलकम प्रोग्राम गरेका थियौँ हाम्रो जुनियरहरूलाई। अब फिजिकल भएन भने सायद अब वेलकम प्रोग्राम पनि अनलाइनै पो हुन्छ कि होइन। त्यो चाहिँ के हुन्छ थाहा छैन। होइन बरु अलिक ढिलो भयो नि मान्ने, अनलाइन त मजा आउँदैन। टक्क भेटेर होइन पुरा नाच हाम्रो साच प्रक्रिया हेर्दै चाहिँ पहिले सकौँ अनि गफ गरौँ होइन। न। हाम्रो ल विधानको अब प्रक्रियालाई ल साइड अब यो लगाएर विधानको प्रक्रियाको कुरा राख्दाखेरि यो विधान चाहिँ सम्पूर्ण साथीहरूको धेरै जसो बुदाहरू चाहिँ सर्वसहमति नै भएको छ र केही बुदा जस्तो कोषाध्यक्षको कुराहरू चाहिँ मनोनित गर्ने भनेर चाहिँ राखेका के मनोनित अथवा खुल्ला भन्नेमा भोटिङ भएकोमा यसमा चाहिँ खुल्लामा बढी मत आएको कारणले आजको यस जुन सम्मेलन छ त्यसबाट चाहिँ हामीले पारित गरेको जानकारी गराउँदछौँ र आज भएको यस 3 महले पारित भएको 3 महले फारमलाई हामीले सम्पूर्ण मेम्बरहरूलाई फेरि पनि मेल गर्नेछौँ र उहाँहरूको केही धारणा आउँछ भने आउँछ, सायद के हुन्छ आएन भने यसैलाई हामीले आधिकारिक मानेर अब कानुनी प्रक्रियामा के छ जिल्ला प्रशासन कार्यालय र वकिलसँग पनि फेरि बुझ्नुपर्ने भएकोले अब हामी यो कमिटीले सकेछ भने त ठिकै छ, नत्र अब हामी पनि छिट्टै छोड्नुपर्ने छ। यदि सकिएन भने चाहिँ अब आउने कमिटीहरूले त्यो कानुनी प्रक्रिया जानु होला। अब यो एजिएममा बसेको कुरालाई उल्ट्याउन सायद सकिँदैन पनि। अब त्यसमा हजुरहरू नै आउने हो कमिटीमा, त्यही भएर त्यसमा केही चेन्ज हुन्छ जस्तो मलाई लाग्दैन। त्यो एजिएमले पास गरिसकेपछि लगभग सकियो नै, फेरि एजिएम चाहिँ बस्दैन यो विधान फेरि सम्बन्धी। फेल गर्नलाई एजिएम बस्नु पर्यो। कि त्यो सहमति गर्नु पर्यो फेरि फेल गर्नलाई होइन। सायद त्यो सम्भावना मैले अहिले चाहिँ देखेको छैन। र यति यो कुराहरू राख्दै अब हाम्रो विधान चाहिँ पारित भएको छ र नयाँ विधान चाहिँ लगभग मोहन भाइको केही छ कुरा भन्दा नि यो जुन हाम्रो 3 हामीले देखाइयो नि त्यसलाई पनि सबैको यहाँ सर्वसहमति कति के छ यसो हेरेर अनि त्यसलाई नि पारित गर्ने हो कि भइसक्यो हो? म अलिकति अगाडि ढिला भए। हजुरहरूको केही भिन्न धारणा छ भने राख्नुहोस् भनेपछि कसैले नराखेपछि धेरै जसो बुदा सहमतिमै टुङ्गियो र एउटा चाहिँ कोषाध्यक्षको लागि चाहिँ हामीले राखेका थियौँ। त्यसमा चाहिँ निर्वाचन भएर कोषाध्यक्ष चाहिँ खुल्ला हुने भनेर त्यसैमा टुङ्गिएको छ। अनि अर्को प्रमोद दाइले एउटा भन्नुभएको थियो नि 50% 51% वाला, त्यो कुरो के भयो? ल 51%मा अब यसमा चाहिँ हामीले किन राख्यौँ भन्दा प्रमोद दाइले पनि भनिसक्नुभयो। अब कहिलेकाहीँ कस्तो भइदिन्छ भन्दा चुनावमा अलि राजनीति पनि कहिले बढी चल्छ होइन। अब एउटा साथीलाई हराउनको लागि अर्को उडिदिने पनि हुन्छ कि कहिलेकाहीँ। अब त्यसलाई चाहिँ साथीहरूको जो हो स्पष्ट रूपमा जो योग्य थियो ऊ आओस् भनेरै 51%को सिलिङ राखेको। त्यो पनि फेरि 3 जना हुनु पर्यो, फेरि त्यो उम्मेदवार 3 जना उठ्नु पर्यो, 3 जना अथवा त्योभन्दा बढी उठेको खण्डमा मात्र हो। 2 जना उठेको खण्डमा त एउटाले स्वतः जितिहाल्छ, 51% त्यसै आइहाल्यो। यदि होइन भने 3 जना 4 जना 5 जना त्यस्तो केसहरूमा चाहिँ हामीले 51%को एउटा राखेका छौँ। यसमा पनि हजुरहरूको केही भिन्न धारणा छ भने चाहिँ राख्नको लागि आग्रह गर्दछु। ठिक छ भनेपछि ओभरअल विधानलाई नै ताली बजाएर पारित गरे भयो। ल त्यही गरौँ न। 50% भन्नु त बढी नाइन्जेलसम्म चाहिँ इलेक्सनमै जाने होइन त्यो राम्रो हो कि 3 जना 4 जना 5 जना 6 जना उठेर भरे धेरै उ गराउने पनि होला। 50% ल्यायो भने ठिक छ, जित्छ। ठिक छ। सायद त्यस्तो कन्डिसन धेरै त आउँदैन, कहिलेकाहीँ आउने हो त्यस्तो पनि। सायद दोस्रो चरणमा नजाने हुन्छ। त्यो पनि 3 जना लडे पनि 51% एक्लैले ल्यायो भने त उयो स्वत भइगयो पहिलो चरणमा। हजुर यो हामीले त्यो यो के अरे कुनै भाइटल पोस्टमा चाहिँ यतिजना मात्र उठ्न पाउने भनेर केही नम्बर फिक्स गरेका छौँ र? छैन। जस्तै अब अध्यक्षकै लागि हामी 5-10 जना नै उठिदिन्छौँ भनेर नाम टिपायो भने 10 जनालाई भिडाइदिने हो र? जति जना पनि उठ्न पाए दाइ 50% गराउनु पर्यो जित्नलाई। यस्तो हुन्छ मनोज सर, हामी चाहिँ किन उठ भन्छौँ भने अहिले चाहिँ अध्यक्ष उठ्नको लागि सजिलो मानेर उठ्न खोल्लान्। त्यही भएर अहिले 2000 रुपियाँ राख्ने भनेको छौँ हामीले चाहिँ 1000 तिरेको त्यो बुझाएको त्यो संस्थालाई नै जान्छ पैसा भनेर अहिले चाहिँ 2000 को राखेका छौँ होइन। त्यसपछि
पैसा त्यसरी राखिसकेपछि के हुन्छ भन्दाखेरि जो इच्छा छ जसले कन्ट्रिब्युसन गर्न सक्छ ऊ मात्र उठ्ने चान्स हुन्छ होइन। अरूको पनि छ, जस्तो मेम्बरहरू उठे पनि उसले 500 रुपियाँ कन्ट्रिब्युट गर्नु पर्यो होइन। यदि अब उसले फिर्ता लिन्छ भने उसले पैसा फिर्ता चाहिँ पाउँदैन, त्यो अब एकचोटि आएको पैसा उसले जाँदैन। हामीले 2000 राखिदिइसकेपछि जसको इच्छा हो ऊ आउँछ। यदि 10 जनाले 2-2000 तिर्छन् भने त झन् राम्रो हो नि, संस्थालाई 20,000 आउँछ अनि होइन। तपाईँको ल सपोज ल 3 जना उठ्न भयो, अब 3 जनाको 50% पुगेन, अब भोट गर्ने मान्छे नि तिनै हुन्, उठ्ने मान्छे नि तिनै नै हुन्, अब दोस्रो चरणको चुनाव चाहिँ कसरी गराउनुहुन्छ? दोस्रो चरणको चुनाव तत्कालै 2 जना मुख्य जसले हाइएस्ट भोट ल्याउँछ उस मध्येबाट फेरि हामीले त्यो एउटा नोटिस निकालिसकेर ल अब चाहिँ 2 जना मध्ये चाहिँ चुनाव हुन्छ भनेर राख्छौँ। फेरि उम्मेदवारहरूले यदि त्यस्तो केस आइपरेको खण्डमा चाहिँ उहाँहरूले फेरि भोट गर्नुहुन्छ र फेरि एकजना त अब स्वतः भइहाल्छ। दोस्रो चरण भन्दा उता त जाने कुरै हुँदैन। दोस्रो चरणको चुनावमा पनि जस्तै अब जति मेम्बरहरू हुन्छन् मास्टरको, उहाँहरू सबैले भोट गर्न पाउनुहुन्छ? पाउनुहुन्छ। त्यसमा कुनै उनै छैन, भोटिङ राइट भएका जति सबैले पाउनुहुन्छ। ठिक। अरू त्यो 51% मा पनि जतिजनाले भोट हालेका छन् त्यसको 51% हुन्छ कि त्यो हुन्छ? कुल 51 होइन है, त्यो मैले 51 भन्दाखेरि 51 भयो, 50% र 1 भोट हो। 200 जनाले भोट हाल्यो भने 101 भोट रहनु पर्यो क्या। 50% जतिले हाले त्यतिको काउन्ट हुन्छ, फेरि नम्बर अफ स्टुडेन्ट काउन्ट चाहिँ हुँदैन। कुल खसेको मतको हुन्छ। त्यही भएर सायद यसमा भयो क्या पवन सर। अब हामीसँग अहिले हेर्ने हो भने 3टा ब्याच। अब तिमी हजुर हाम्रो कार्यकाल सकिसके पछाडि अब 3rd सेमेस्टर छ, अनि त्यो पछाडि भनेको उहाँहरूले 2nd सेमेस्टरमा आइसक्नु भएको छ हो। अब हामीसँग ग्याप भनेको 2टामा 6 महिनाको छ, धेरै भयो हो। भनिसके पछाडि यो चुनाव गर्दै नै अब फेरि अर्को कार्य समिति आउने बेला भइसक्छ क्या। होइन, चुनाव त अब जस्तै यो 10 गते चुनाव गरिसकेपछि त्यो ऊ आइहाल्छ, के अरे त्यही दिनै आउँछ सकभर रिजल्ट। त्यसको भोलिपल्टै हुन्छ कि दोस्रो चरण हुनु पर्यो भने पनि एकदम तत्काल। अब आउने कार्य समितिलाई चाहिँ अब धेरै उहाँहरूको समय हुँदैन। अब एज अ कानुनीकै रूपमा हेर्ने हो भने पनि समय आइसकेपछि त छोड्न पर्यो नि त, कि अब कन्डिसन त्यस्तै सिचुएसन भयो भने फरक कुरा। त्यस्तो केसमा त अब उहाँहरूले नै उ गर्ने हो, सहमति गर्ने कुरो हो। उहाँहरूले नै विचार गरेर होइन, अब जुनियरहरू आफूलाई भेटाउन थालिसक्यो भने त केही ग्याप त होला, 6 महिना जस्तो 1 सेमेस्टर जस्तो ग्यापसम्म त ठिकै होला होइन। अथवा 6 महिनामै भेटाउने जस्तो भइसक्यो भने उहाँहरूले अब त्यही अनुसार छोड्न पर्ने हुन पनि सक्छ। ठिक छ पवन सर, ठिक छ। अरू लगभग यो विधान ल पारित भयो भन्ने चाहिँ मैले अहिले यहाँबाट चाहिँ विचार राखेँ हजुरहरू सामु। त्यस कारणले अब फेरि एकचोटि ताली बजाउनको लागि आग्रह गरेँ र मैले पनि यहाँ कहाँनिर छ यो रियाक्सन भन्नेमा भन्नुपर्ने। ल मैले पनि यहाँ ताली बजाएँ है। ल हाम्रो सुमन चेन्देलले केही भन्न खोजे जस्तो लाग्यो मलाई त्यहाँ। बेजोड रूपमा स्वागत गरियो नयाँ कानुनलाई। छैन, मैले चाहिँ अब यो आज भएको छलफलमा चाहिँ जस राम्रोसँग भयो होइन। अब अघिको जुन कुराहरूमा हाम्रो कुरा उठाएको थियो, जसरी अब प्रेसिडेन्टको सवालमा त्यो उहाँहरूले त्यो थप्नुपर्ने कुराहरू आज हाम्रो छलफल भए अनुसार थप्नु नै हुनेछ भन्ने कुरा हामी विश्वास गरौँ। बाँकी कुरा त अब सर्वसम्मति अब पारित नै भयो ल। र अनि एउटा पनि अर्को सजेसनले, जस्तो हामीले छलफल गर्दा 3000 भनेको थियौँ सायद सम्पूर्ण साथीहरूसँग छलफल गर्दा होइन। अहिले चाहिँ मैले 2000 भनेको छु। अब 2000 चाहिँ के भन्नुको कारण अब यो कोभिडको बेला पनि छ, विद्यार्थीहरूलाई केही समस्या हुन्छ कि भनेर 2000 राखिएको हो। यसमा के छ, 2000 ठिक कि 3000 भन्नुहुन्छ हजुरहरूको? त्यो धारणा पनि एउटा सुन्यो। उम्मेदवारहरूले होइन म 3000 तिर्छु भन्नु भने पायो। त्यो त पायो, 5000 तिर्छु भने पायो। पछि सहयोग पोहोर हाम्रो रोशन न्युपानेले 5000 कि कति दिएको भनेको थियो नि। होइन, 5000 मैले राखेको थिएँ, 2000 रोशन सरले राखेर अडिटको निकाल्न पर्ने भएर अब अध्यक्ष भइसकेपछि खर्च त त्यसै पनि सोध्नु हुन्छ। अनि पवन सर म यहाँ एउटा कुरा सोधिहालेँ। एउटा छुट्टै कुरो भयो, हाम्रो मनोजलाई चाहिँ 5000 राखौँ। ल ठिक छ। मनोज सर भन्नुहोस्। ल मनोज तिमल सिन्हालाई त होला नि।
ए पवन सर यस्तो जस्तै अब हामी अब एनजिएसएस को मेम्बर भनेर सो त मास्टर पढ्ने बित्तिकै एनजिएसएस को मेम्बर हुने कि मेम्बरसिप लिन पर्छ त्यो कुरा पनि मेम्बरसिप खुलाउनु पर्यो नि त जस्तै अब चाहिँ जस्तै मेम्बरसिप अब लिन पर्छ। अब हजुरले जस्तै अब 1 हप्तामा हामी चुनाव गराइदिन्छौँ भनेर भन्नुभयो अब न मेम्बरसिप छ न केही छ अनि के आधारमा चाहिँ भोटिङ गर्ने नि त त्यो नि यस्तो कुरा आउँछ नि त होइन, अब चाहिँ 2 दिनमा कतिको त मेम्बरसिप आइसक्यो, जसको आएन 2 दिनको समय सीमा हामी दिन्छौँ। त्यो अनलाइनबाट उहाँहरूले मेम्बरसिप फर्म भरेर पेमेन्ट गरेर उहाँहरूले गर्न सक्नुभयो होइन। त्यसपछि चाहिँ अहिले त्यसपछि चाहिँ उहाँहरूको भोटिङमा जान्छ, कतिजनाको आयो भन्ने कुराहरू रहन्छ। यदि इनकेस उहाँहरूको केही पेमेन्ट हुन सकेन, केही कारणहरू रह्यो भने त्यो एक्जिक्युटिभ कमिटीलाई जानकारी गराउनु पर्यो, विथ निवेदन पनि दिनुपर्छ फेरि होइन। म चाहिँ यो कारणले हुन सकिनँ र यस्तो यस्तो समस्या छ भनेर यदि केही भयो भने कुनै मार्फतबाट चाहिँ जानकारी आउनु पर्यो, छोटो समय भएको कारणले। होइन भने त्यही मेम्बरसिपलाई नै हामीले चाहिँ आधारै मान्छौँ र लगभग केही साथीहरूको आइसकेको पनि छ र हामीलाई आइडी कार्ड पनि दिने भनेका छौँ। र अब हामी छोड्ने साथीहरूको लागि चाहिँ अब मेम्बरसिप 100 रुपियाँ आइडी कार्ड भनेर त अब जो अध्यक्षहरू उठ्नुहुन्छ उहाँहरूलाई हो। अब हामीलाई पनि यदि मेमोरीको लागि एनजिएसएसको मेमोरी छ भनेर एउटा आइडी कार्ड चाहिँ म पनि एउटा छाप्छु भनेर भन्नुभयो भने त्यसको लागि पनि यही समयभित्र उहाँहरूले पनि 200 रुपियाँ नै कलेक्ट गर्नुपर्छ र हामीले उहाँहरूलाई एउटा आइडी कार्ड पनि प्रदान गर्छौँ र त्यसमा सबैको सहयोग रहनेछ भन्ने पनि मैले राखेको छु र त्यो पैसा संस्थालाई नै सहयोग हुनेछ र यति नै कुराहरू छ। पवन एउटा कुरा, यहाँ आज लेडिज मान्छे कोही नि बोलेनन्। ए रोकल यहाँ म हेर्दै हाम्रो पवित्र रहेछन्। पवित्र तिमी के छ कुरा गरिहाल त। हामीले 33% भोटिङ राइट भनेर के अरे भनेर सुनिश्चित गर्ने, यहाँ चाहिँ नबोल्ने भएछ। पवित्र रहन्छन्। प्रतिभा पवित्र पवन सर यो कुरा पनि ठ्याक्क आउँछ यार। 13% अब उता दियौँ, अब मानौ कि महिलाहरू उठिदिनु भएन भने चाहिँ फेरि के गरिदिने त पोजिसन? त्यो चाहिँ महिलाहरू उठिदिनु भएन भने चाहिँ फेरि खुल्लामा जानुपर्छ। त्यही त अब अलिकता वर्स्ट केस सिनेरियो पनि सोच्नु पर्छ नि त। त्यही भएर यो चाहिँ एकदमै हो। जस्तो हामीले एमबिबिएस को तयारी गर्ने बेला चाहिँ कस्तो हुन्थ्यो भन्दा कहिलेकाहीँ मुसलमानहरूको नपर्ने हुन्थ्यो कि मुसलमान महिलाहरूको कोटाहरू हुन्थ्यो, त्यसमा चाहिँ खुल्लामा जाने गरेको थियो। नभए त्यस्तो केसमा फेरि खुल्लामा हामीले आह्वान गर्नुपर्छ। यो कुरालाई हामीले सम्झाउनु पनि भयो, यो कुरालाई हामीले विधानमा राख्नेछौँ। ल अब नभएको केसमा त खाली राख्नु भएन कमिटी। आजको मिटिङमा पनि 33% पुगेन कि। यसो हेर्छु 3-4 जना आकृति पनि रहेछन्। सुनिरहेछौँ हामी चाहिँ। अब म चाहिँ अलिकति लेट जोइन गरेँ अनि सुरु अब के हो कुरा भनेर बुझ्नै टाइम लाग्यो। आकृति तिम्रो के छ? म पनि त्यही हो, लेट जोइन गरेँ, बुझ्दैछु। लेट हुन भएन है अब चाहिँ। होइन अब बिस्तारै बुझिहालिन्छ नि। ठिकै छ। विधान हामीले 3 मैले पठाएको मध्ये चाहिँ धेरै जसो कुराहरू सर्वसम्मतिबाट पास भयो भने एउटामा भोटिङ भएको थियो, कोषाध्यक्ष मनोनित कि खुल्ला भन्नेमा। त्यसमा चाहिँ खुल्लाको मतदान चाहिँ अगाडि आएर खुल्लाले नै हुने भएको छ है। ल अब लेट आउनु भएको साथीहरूलाई पनि यो जानकारी भयो र यसमा अब इन्फर्मल्ली केही छ भने कुरा राखौँ, नत्र भने अब फर्मल्ली कार्यक्रम चाहिँ अध्यक्षज्यूले सक्दिनुहुन्छ होला र हामी गफ गरौँ भनेको सक्दैन। ल फर्मल्ली त मैले अघि नै भनिसकेँ। अब सम्पूर्णलाई धन्यवाद। आज यस विधान संशोधनको सम्मेलन भनौँ अथवा विधान अधिवेशन पनि भन्ने गरिन्छ। यसमा चाहिँ आज हामीले कुल 43 जनासम्म साथीहरूको उपस्थिति भएको देख्यौँ र उहाँहरू इन्ट्रेस्टेड र एक्टिभ मेम्बरै भन्ने चाहिँ मैले सम्झिन्छु। र केही साथीहरूको केही कारणले आउनु भएन होला। अब त्यसको लागि चाहिँ केही साथीहरूको इन्टरनेट कनेक्सनदेखि लगायतका केही समस्याहरू हुनसक्छ। उहाँहरू नआए पनि उहाँहरूलाई हामीले यो खबरहरू चाहिँ मेलबाट नै प्रदान गर्नेछौँ। र आज यस
अधिवेशनबाट हजुरहरूले आफ्नो विधान संशोधन गर्ने प्रक्रियामा पूर्ण समर्थन जनाएर सम्पूर्ण एउटा जुन बााउन्ड्री बनेको थियो होइन त्यसलाई चाहिँ तोडेर एउटा ओपन सिस्टममा चाहिँ हामी गइयो भनौँ होइन। एउटा त्यसमा चाहिँ धेरैको चाहना हाम्रो ब्याचमा चाहिँ हामी अध्यक्ष लड्ने बेला लगभग सबैको र कमिटी बन्ने बेला पनि सबैको धारणा र भोटिङ हामी सम्पूर्ण मेम्बरहरूको धारणा नै भोटिङ चाहिँ ओपन हुनुपर्छ, सम्पूर्णलाई दिनुपर्छ भनेर जुन राख्नुभयो र त्यसमा हामीले पनि केही कुराहरू राख्यौँ। हामी व्यक्तिगत रूपमा पनि लाग्यौँ र सल्लाहकार सरहरूसँग 2 चोटि होइन 3 चोटिसम्म यो कुराहरू राख्यौँ। हजुरको धारणा के छ यसमा, यसो कारणले यो खुल्ला हुनुपर्छ भनेर आफ्नो तर्फबाट पनि राख्यौँ। किनभने हामी पोजिटिभ भएर यो विधान यहाँसम्म पुगेको, पोजिटिभ हुन्थेन भने त यो विधान संशोधन यहाँसम्म आइपुग्ने थिएन र त्यही पोजिटिभनेस अनुसार हामीले पनि आफ्नो केही इफोर्टहरू लगायौँ र सम्पूर्ण साथीहरू त्रिचन्द्रका साथीहरू जुन अध्ययनरत हुनुहुन्थ्यो उहाँहरूले पनि हामीलाई एउटा भरोसा चाहिँ गर्नुभएको थियो, हजुरहरूले चाहिँ गर्नुहुन्छ भन्ने हामीलाई विश्वास छ भनेर अब हामीले एउटा बाध्यात्मक परिस्थिति के पनि राख्यो भन्दा हजुरहरू कमिटीमा नआएसम्म यो विधानको कुरै बढ्दैन भनेर एउटा बाध्यात्मक पनि राखेका थियौँ र अघिल्लो वर्ष केही कारणले नभएको फुलफिल नभए पनि यसपालि चाहिँ हामीले त्यो सफल पनि भयौँ र यस कुराहरू चाहिँ हामीले ल्याउन सफल भयौँ र विधान आजको दिनसम्म आएर पारित पनि भयो। अब यसका केही कुराहरू पनि छन् जस्तो नेगेटिभ पक्षहरू पनि छन्। जस्तो अब केही कुराहरू कस्तो आएको थियो भने अब जस्तो सिडिजीमा धेरै विद्यार्थीहरू छन्, टिसीबाट मानौँ भोलि अध्यक्ष पनि होला, अध्यक्ष भएर यदि उसले काम गर्न सकेन भने संस्था त ब्याक हुन्छ भन्ने कुराहरू पनि छ। अब यसलाई यो सोच्ने कुरा पनि चाहिँ हो, केही कुराहरू पनि आएका थिए, तर अब हामीले पोजिटिभ तरिकाले पनि जान पर्यो। मैले एउटा सम्झेँ नेपाल जियोलोजिकल सोसाइटीको पनि यस्तो चुनावहरू भइरहेको हुन्छ कहिलेकाहीँ। अब हेर्दाखेरि अफिस त डिएमजीमै छ होइन, खानी विभागमै अफिस छ, कहिलेकाहीँ अध्यक्ष त्यहाँबाट उठ्छन्, कहिले त्रिचन्द्रका सर हुनुहुन्छ, कहिले हाम्रो भूगर्भशास्त्र केन्द्रीय विभागको सरहरू चाहिँ चुनाव लडेर जितेर काम गर्नुभएको छ, कुनै चाहिँ अन्य सेक्टरबाट पनि सिँचाइ विभागबाट पनि जानुभएको छ भनिसकेपछि कार्यालय हुँदैमा अथवा व्यक्ति हुँदैमा अब त्यो काम गर्ने नगर्ने चाहिँ हुन्छ भन्ने चाहिँ मैले व्यक्तिगत रूपमा चाहिँ मान्दिनँ होइन। त्यसको लागि चाहिँ उहाँहरूको इच्छा शक्ति कति छ, उहाँहरूले समय कति दिन सक्नुहुन्छ। अब अनलाइन प्रविधिहरू पनि आइसके काम गर्नको लागि होइन, मिटिङहरू नै अनलाइनबाट गर्न सकिन्छ, फिजिकल्ली गर्नुपर्ने पनि छैन धेरै जसो, केही कुराहरू अनलाइनमा समयहरू छुट्याएर पनि गर्न सकिएला। त्यसरी हामीले आगामी दिनमा चाहिँ कामहरू गर्न सकिन्छ। पोजिटिभ सोच्यो भने सायद पोजिटिभै पनि जाला होइन। अब भोलि अब यदि सिस्टम खराब त कदापि हुँदैन, त्यसलाई चलाउने व्यक्तिहरू नै ऊ हो। र मलाई धेरै साथीहरूले भन्नुभयो, सिनियरहरू पनि केही साथीहरू सिनियर दाईहरूसँग पनि छलफल गरेँ, भाइ अब भोलिका दिनमा विवाद आयो भने अब तिमी अध्यक्ष भएको कारण यहाँ पारित गर्यो भने सबभन्दा ठुलो दोष तिमीलाई आउँछ भन्ने पनि कुरा आए। अब मैले अब सम्पूर्ण ठाउँबाटै विचार गरेँ, सम्पूर्ण साथीहरूलाई सोधेँ होइन अब यसलाई पोजिटिभली लैजानुपर्छ, यसरी चाहिँ हुँदैन। अब नेपाल जियोलोजिकल सोसाइटीमा पनि त सम्पूर्ण संस्थाबाट चलिरहेकै छ, उहाँ पनि पहिला खानी विभागका मात्र मेम्बरहरू हुनुहुन्थ्यो धेरै जसो भने, पछि त अब यो फैलिँदै गयो। अहिले खानी विभागबाट कहिलेकाहीँ मात्र पकड आउँछ, नत्र अन्य सेक्टरले पनि चलाइरहेको छ र त्यसलाई चाहिँ पोजिटिभली सोच्नुपर्छ भन्ने कुराहरू सबैबाट आएको कारणले अब हामी चाहिँ यसमा खुल्ला चाहिँ राख्यौँ र केही जोखिमहरू छ अथवा केही रिस्कहरू छ भने अब त्यो यो कार्य समितिले अब लिन तयारै हुनु पर्यो। सायद त्यस्तो नेगेटिभहरू इम्प्याक्टहरू नपर्ला र हामीले सबैलाई समावेश गरौँ भन्ने चाहिँ नराम्रो कदापि पनि हुँदैन भन्ने चाहिँ हाम्रो यो धारणा चाहिँ रहेको छ र यसमा सहयोग गर्नुहुने सम्पूर्ण सदस्यहरूलाई म धन्यवाद ज्ञापन गर्दछु र आज चाहिँ यो फर्मल प्रोग्राम चाहिँ यहीँ अन्त्य भएको घोषणा गर्दै इन्फर्मल्ली केही कुराहरू छ भने साथीहरूले राख्न सक्नुहुन्छ। ल अध्यक्षज्यूलाई बधाई छ होइन। सुजन खतिवडाले पहिला पिसिआर टेस्ट गर्नु पर्यो। कसले? खतिवडाले। ए होइन, मेरो पिसिआर अब भेल्ली आइपुगेपछि गर्ने हो। समग्रमा पवन सरलाई चाहिँ एकदमै धेरै बधाई होइन। सरले निर्वाचित हुने बित्तिकै फोन गर्नुभएको थियो, ल सर विवाद मिलाउनु पर्यो, यो भएन तलमाथि यताउता के हो भनेर। अनि ल सर भनेर हामीहरू बसेर सल्लाह गरेर गरेका थियौँ। लगभग ठ्याक्क छोड्ने बेला सुन्नु भए पनि यसलाई चाहिँ साइड लगाएर हिँड्नुभयो होइन सर। यसको लागि तपाईँलाई धेरै धेरै बधाई।
समग्र सबै जियोलोजीका विद्यार्थीहरूलाई बधाई छ। अब आगामी दिनमा सँगै काम गर्ने त अनि हामी छँदैछौँ के अरे होइन। यही सुदन सर हुनुहुन्छ, सुदन सर पनि अगाडि अध्यक्ष बन्नुहुन्छ अरे भन्दै हुन्थ्यो, पछि फेरि आउनु भएन, किन आउनु भएन। अब हाम्रा होइन पवन सर, अब आगामी अध्यक्षहरू पनि यही हलमा त हुनुहुन्छ होला नि, जुम हलभित्र होइन। हामी आगामी एनजिएसएसका पदाधिकारीहरू पनि यही हलमा हुनुहुन्छ। उहाँहरूले पनि पवन सरले जसरी नै मेहनत गर्नुहुन्छ होला भन्ने विश्वास लिएका छौँ होइन। यति भन्दै हाम्रो त क्लास चलिरहेको थियो, म चाहिँ बिदा हुन चाहेँ। साथीहरू निकैजना निस्किसक्नुभयो क्या र। सुदन सर के भन्दै हुन्थ्यो सुनौ न। होइन तिमी पिसिआर गर्नु पर्ला जस्तो माने तिमी हेर त्यति होइन मेरो यो निको भइसक्यो। अब म अगाडि चाहिँ 3-4 दिनबाट थला पारेर अहिले चाहिँ निको चरणमा पुगिरहेको छु, यो अन्तिम चरणमा। निको चरणै सुजन सरकै निको चरणै सुजन सरकै डर लाग्दो रहेछ झन्। ओके लागेको बेला त कस्तो थियो। यो अन्तिम चरणमा खोकी आउँदो रहेछ क्या। यो सुरुमा रुगा मर्की ज्वरो अनि लास्टमा भएपछि खोकी आउँदो रहेछ। अहिले सिजनल पनि छ क्या, मौसम त्यस्तै छ, जताततै हो, ख्याल गर्नु पर्यो। म त यदि छु नि दाइ यार, म त हामी त यसै बस्छौँ, फिल्ड जाँदैनौँ, प्लेन चढ्दैनौँ। भुइँमा हेर्नु पर्यो नि प्लेन चढ्नेले, हामी त भुइँमै छौँ। अनुहार देखाउनु पर्यो, अनुहार यता देखाउनु पर्यो। दूरबीन लाएर हेर्नु पर्यो। स्क्रिनमा पनि नाम अनुसार आयो कि। ए पवन सर। हजुर। ए सर्वप्रथम त तपाईँलाई धेरै धेरै बधाई। तपाईँको अब अध्यक्षतामा यो एकाएक काम भएको छ होइन। अनि जस सबैलाई समेट्ने कोसिस अब यो विधानले गर्ने नै छन्। अब जसरी अब सिडिजीमा मात्रै सीमित थियो, अब चाहिँ होइन देशभरि हामी ब्रोडली जाने भएका छौँ। यो चाहिँ एकदमै राम्रो पक्ष हो। अनि मैले यहाँ बुझ्नु खोजेको चाहिँ जुन सदस्यताको लागि जुन तपाईँले फर्म भन्नुभएको थियो नि, हजुर, त्यो सबैको लागि 200 हो। अनि त्यो के पेमेन्टको सिस्टम के छ? पेमेन्ट चाहिँ अनलाइनमा ई सेवाबाट गर्न सकिन्छ अहिले। ई सेवाबाट? हजुर, त्यसमा चाहिँ हामीले त्यो फर्ममै पनि राखेका छौँ र अहिले सम्बन्धित सिआरहरूसँग चाहिँ दिन सकिन्छ त्यसको जानकारी। अनि त्यो गुगल फर्मको त्यो ऊ पनि पठाइदिनु न है, अनि त्यसमा नाम भरेर। ल, गुगल फर्मको पनि म प्रोभाइड गर्छु सबै साथीहरूलाई। र त्यही अनुसार हामी अब बिदाई पनि हुने बेला भइसकेको छ यो कार्य समितिबाट। सचिव कता गयो खासमा? सचिवजीको के भयो यहाँ देखिनु आएन। मलाई बोलाएको थियो, आफै आएन त्यो। ठिकै छ। अब कमिटीमा कहिले सबैको समय चाहिँ नमिल्ने रहेछ। एकैचोटि मिटिङ बस्न 15 जना भएको चाहिँ मलाई समय याद छैन होइन। 200 जना एनजिएसका मेम्बर विद्यार्थीलाई भनेको थियो नि, त्यो मध्ये 45 जना चाहिँ हाम्रा एनजिएसका एकदमै एक्टिभ मेम्बर रहेछन्, अरू चाहिँ प्यासिभ मेम्बर रहेछन् भनेर गर्नु पर्यो। अब फर्म भर्ने भएपछि अलिक बन्लान् कि भन्ने, एक्टिभ बन्लान् कि भन्ने धारणा। फर्म भरेपछि अलिकति आफ्नो पैसा परिसकेपछि चाहिँ ए तिमीले के गर्यो भन्ने चाहिँ प्रश्न उठ्ने रहेछ क्या होइन। पैसा तिर्नु पर्यो होइन, भोटिङ मात्र गरिसकेपछि। मैले पनि पैसा तिरेको थिएँ नि यार भन्न चाहिँ भन्छन्, अरू नगरे नि। तिमीले के गरे के गर्दैनौ भन्ने एउटा खबरदारी चाहिँ आउँछ मेम्बरबाट पैसा तिरेपछि। खबरदारी पहिलाको कन्स्टिट्युसनले एनजिएसएसको ढाडे बङ्गाइदिएको थियो भने अहिले सुधारेर सिधा बनाइदिएको छ। अब हिँड्ने नहिँड्ने नयाँ कार्य समितिले गराउँछ नि। अब उनीहरूकै हातमा पनि छ। हामीले चाहिँ जति सक्छौँ त्यति गरेका छौँ। र अर्को चाहिँ यो टिसीको चाहिँ के छ, सेमेस्टर सिस्टमको हाम्रो सेन्ट्रल डिपार्टको चाहिँ 200 रुपियाँ चाहिँ इयरको चाहिँ फ्री स्टुडेन्ट युनियन भनेर जाँदो रहेछ। अनि आज चाहिँ मैले यता भेट भएको बेला विभागीय प्रमुखसँग चाहिँ कुरा राखेँ। अब हामी चाहिँ यो पैसा दिन सक्दैनौँ भनेर हजुरलाई ज्ञापन पत्र बुझाउँछौँ
यो यो अहिलेसम्म न फेरि स्टुडेन्ट युनियन बनेको छ न केही भएको छ। हाम्रो संस्था यहाँ चलाउन पनि गाह्रो भइसक्यो। बरु कि पैसा यतैतिर मोड्नु पर्यो, होइन भने हामी विद्यार्थीले पैसा तिर्दैनौँ अबदेखि भनेर चाहिँ एउटा कुरा चाहिँ मैले राखेको छु। हजुरले ज्ञापन पत्र बुझ्नुपर्छ र हामी कहाँ कहाँ बुझाउनु पर्छ भोलि अथवा पर्सिमा बुझाउँछौँ भनेर चाहिँ कुरा आज राखेका छौँ र त्यही अनुसार चाहिँ हामी गर्नेछौँ। र यदि यो कुरामा हामीले एउटा ज्ञापन पत्रसम्म दिउँला, त्यसपछिका सङ्घर्षका कार्यक्रमहरू केही हुन्छ भने अब आउने कमिटीहरूले गर्नुहुन्छ भन्ने पनि मैले विश्वास राखेको विद्यार्थी छु। कल्याणकारी कोष छ त, त्यहाँबाट पैसा निकाल्ने नि के अरे सोबियुको पैसा त सायद यसरी नउठाउने भनेर पाउँदैन होला, किनकि कलेजको विश्वविद्यालयको नियमै स्वतन्त्र विद्यार्थी युनियनको लागि भनेर अलरेडी त्यो फिक्स गरिसकेको हुन्छ, छुट्टाएको हुन्छ। कुनै एउटा विभागले अथवा कुनै एउटा कलेजले चाहिँ हामी दिँदैनौँ भनेर त्यो हुँदैन। बनायो भने चाहिँ के अरे माथि ट्रिब्युबाट नै निर्णय गराउन सक्यो भने चाहिँ लागु हुन्छ, होइन भने चाहिँ लागु हुन्छ त्यस्ता जस्तो पैसाहरू लाग्दैन। विद्यार्थी कल्याणकारी कोषबाट निकाल्ने नि संस्थालाई चाहिने पैसाहरू। विद्यार्थी कल्याणकारी त्यो विद्यार्थी परिषदले कल्याणकारी कोष पनि भन्ने हुन्छ नि। एउटा ऊ राखेको छ, एउटा खेलकुदलाई, एउटा चाहिँ उसले राखेको भनेको उपचार खर्चलाई मात्र छ। उसको पनि भूमिका मैले खासै देखिनँ। खेलकुदमा मात्र छ र विद्यार्थीको समग्र कल्याणको लागि हो नि, विद्यार्थीले जेमा पनि युज गर्न पाउने। त्यो चाहिँ मैले देखाएको छैन है, त्यो फेरि बुझ्नु पर्ने छ। त्यो विभागीय प्रमुखले अथवा चाहिँ जसले हुन्छ क्याम्पसहरूले चाहिँ ल यस्तो कार्यक्रमलाई यति बजेट दिन्छु भनेर त्यो चाहिँ गरिदिन सक्छन्, होइन? त्यो कोष मार्फतको पैसा अब कतिको सम्भव हुन्छ त्यो चाहिँ? अब फेरि स्टुडेन्ट युनियन चाहिँ भन्ने अहिलेसम्म नबनेको छ, होइन? अब हामी जियोलोजीको लागि त अब हामी नै यो खास छन्ने स्टुडेन्ट नेपाल जियोलोजिकल स्टुडेन्ट सोसाइटी नै अब त सम्पूर्णलाई समेटिसकेपछि त खास त यसैले यो गर्न पाउनु पर्ने। अब हामीले कुरा चाहिँ त्यही राखेको हो कि त्यसलाई म्यानेज गरौँ भन्दाखेरि उहाँले सायद रेस्पोन्स चाहिँ पोजिटिभ त आउँदैन होला भन्दै हुनुहुन्थ्यो। अब पोजिटिभ आउला नआउला, अब हामीले कार्यकारी परिषदसम्म टियुकोसम्म चाहिँ यो कुरा पुर्याउँ, त्यसपछि चाहिँ यसमा निरन्तर लाग्दै गरौँ। हामी विद्यार्थीले दिन्नौँ भनिसकेपछि त सायद अब त्यसमा अलिकति खरो रूपमा लाग्नु पनि सक्नुपर्छ। हाम्रो पैसा किन दिने, होइन? हामीले जुन चिजको अनुभूति गर्न पाउँदैनौँ त्यो चिजलाई चाहिँ अहिले दिएर के गर्नु भन्ने तरिकाले कुरा पनि राख्न सक्नुपर्छ। हामी दिन्न भन्छौँ सर, हाम्रै विद्यार्थी साथी विद्यार्थी नेताहरू हुनुहुन्छ, यो कहाँ हुन्छ उठाउनु पर्छ भनिदिनुहुन्छ गएर अनि त्यही त होइन कि त हामीले देखाउनु पर्यो नि त, फेरि स्टुडेन्ट युनियन त देखाउनु पर्यो कति वर्ष भएसम्म नभनेको, होइन? यत्रो 10औं वर्ष भइसक्यो जस्तो लाग्छ केही ठाउँमा त नभनेको। 65 सालमा होला सायद अलिक ओभरअल धेरैतिर चुनाव भएको, त्यहाँदेखि पछाडि भएन क्या र? त्यहाँदेखि पछाडि 73 74 एक खेप त भयो, कहाँ कहाँ भयो नि? त्यहाँदेखि पछाडि चुनाव पनि भएको छैन, ठुला क्याम्पसमा त त्यो पनि भएको छैन। गर्दाखेरि पैसा त 200 कै रूपमा दरमा उठाउँदा नि पैसा त निकै उठ्याएको छ, कलेक्सन निकै नै भएको छ। त्यो पैसा कहाँ खर्च भइरहेछ, के भइरहेछ कसैलाई थाहा छैन। अब सिडिजीकै साथीहरू लगभग 150 जना हुनुहुन्छ, होइन? एउटा इयर जस्तो भनौँ न, एकैचोटि एडमिसन 150 जनामा 150 जना इन्टु 200 30,000 दुना 60,000 त पैसा उसलाई जाँदो रहेछ। अब यतातिर त्यति पैसा यता एनजिएसएसमा आइदिए त एक वर्षभरि कार्यक्रम गर्न पुग्छ। अब अडिटै गर्न, हाम्रो कर तिर्न, त्यो चाहिँ रिन्यू गर्नको लागि नै यसो हिसाब गर्दा 15,000 भन्दा बढी लाग्ने रहेछ, अडिटदेखि लगायत। सर त्यो अडिट गराउनु चाहिँ यसरी मिलाउनु पर्यो। अडिट गराउनु चाहिँ क्याम्पसको अडिट गराउँछ नि विभागको, त्यहाँ घुसाउनु पर्यो त्यसलाई। त्यो अलि मिल्दो रहन्छ। हाम्रो फेरि स्वतन्त्र जस्तो भयो कि यो एनजिओकै रूपमा छ, यो जिल्ला प्रशासन कार्यालयमा प्रमुखले भनेर यसो घुसाइदिएदेखि त्यसले ट्याकटुक कलेजले गरेर गरिदिन्छ। त्यो सम्भव भयो भने चाहिँ विभागले मान्देला नमान्देला फेरि विभागसँग फेरि त्यो धेरै कुरामा उसँग डिपेन्डेन्ट हुनुपर्ने देखिन्छ। त्यही भएर एउटा अहिले चाहिँ के भएको छ भन्दा 20,000 आउने जस्तै एउटा ओलम्पियाडहरू गराएको थियौँ हामीले एनजिएसएसका आउने कमिटीले। उसले चाहिँ यदि ट्रेनिङ दिन 4 जना विद्यार्थी इन्टरनेसनल लेभलमा छानिन्छन्, 2 वर्षको एग्रिमेन्टमा 1 वर्ष हामीले गऱ्यौँ र 1 वर्ष छ। अब 4 जना विद्यार्थीबाट मैले कुरा राखेको छु 5,000 हामीलाई चाहिन्छ, अनि बल्ल ट्रेनिङ दिन्छौँ जियोलोजी जियोग्राफी सम्बन्धी भनेका छौँ। त्यो भइसकेपछि 20,000 चाहिँ संस्थालाई आउँछ 1 वर्षलाई, यदि काम गर्यो भने मात्र, है? अब कहाँ यदि उनीहरूले ट्रेनिङ दिएन आउने कार्य समितिले भने त्यो पैसा आउँदैन। अब 20,000 पायो भने पनि केही राहत चाहिँ हुन्छ संस्था चलाउनको लागि। र
त्यसपछि चाहिँ अरू मेम्बरहरूबाट उठ्छ। अब त्यो मेम्बरबाट उठेको पैसा पनि ट्रेनिङहरूमा लगाउनु पर्ने हुन्छ, कहिलेकाहीँ केही कार्यक्रम भयो भने खर्च गर्नुपर्ने हुन्छ, त्यसमा पनि लगाउनु पर्छ। र अहिले चाहिँ हामीले मिनिममै राखेका छौँ फी चाहिँ। अब यसमा चाहिँ संस्थाले कार्य समितिले स्रोत खोज्नु पर्यो, प्रायोजकहरू खोज्नु पर्यो, विज्ञापनहरू खोज्नु पर्यो, जस्तो अहिले लोगो बुलेटिनको खोज्दै लागि हिँड्नु हामीले पर्यो, कसले पैसा खोजिरहेछौँ दिन्छ होइन। भनेर ब्यानरमा तेरो लोगो टाँच्छु लिएन पैसा अलिकति भन्दै हिँड्नु पर्यो, अरू के गर्नु। त्यही हो, अहिले पैसा नभए उठाउनु उ गर्दा नि हुन्छ कि पवन सर, के तिम्रो अब अहिले अब जति सिलेबसमा छ अब त्यति होइन, मलाई ठिक छ, मलाई पुग्छ भनेर विद्यार्थीहरूले भन्नुहुन्छ भने ठिकै छ। नभए जसले इन्ट्रेस्ट देखाउनुहुन्छ उहाँहरूबाट चाहिँ पैसा उठाएर भए पनि एउटा ट्रेनिङ सेसनहरू चाहिँ चलाउनु पर्छ कि। कुरा भएको थियो एउटा इनोट र अर्को ल्यान्डस्लाइड ससेटेबिलिटीको ट्रेनिङको, तर यो कोभिड भएर अनि फेरि यता विभागले पनि अनुमति नदिने, बाहिरको मान्छे ल्याउन लगायतका समस्याले गर्दा हामीले चाहिँ त्यो गर्न सकेन। अब यो कोभिड उन्मूलन भयो भने त्यो त ट्रेनिङ त गर्नै पर्यो नि स्टुडेन्ट सोसाइटीले होइन। अनि अर्को राम्रा ट्रेनिङहरू ल्याउनु पर्यो होइन सर, अनि ट्रेनिङमा रजिस्ट्रेसन गराइदिने क्या। त्यो त त्यही रजिस्ट्रेसनको बरु पैसा राखेर भए पनि गराउनु पर्छ कि। अब पछि मार्केटमा त बिक्न पर्यो नि त, ऊ भन्दा म राम्रो त हुनु पर्यो नि त, त्यसको लागि गर्छन् आउँछन् पनि के। ट्रेनिङमा मेम्बरलाई छुट अनि नन मेम्बरलाई डबल त्यस्तो राख्नुपर्छ फेरि। त्यस्तो मेम्बरलाई त छुट होइन सर, मेम्बरलाई नि पैसा लिनुपर्छ। छुट भन्नाले केही पर्सेन्टेज छुट सबै मेम्बर नै हुन्छन् होइन। अब चाहिने भनेको मास्टर लेभलको स्टुडेन्टलाई हुन्छ। त्यो भन्दा नि जतिजना इन्ट्रेस्टेड छ हात उठा भनेर भन्ने, अनि इन्ट्रेस्टेडले हात उठाउँछन्, ल यति हामीले यस्तो गर्न लागेको, यति हामीले पैसा राखेको छौँ भनेर भन्ने, उहाँहरूले पैसा दिनुहुन्छ। पैसा दिइसके पछाडि त्यही अनुसार गेस्टलाई इन्भाइट गर्ने, किनकि गेस्टले पनि क्यासमा काम गर्नुहुन्छ, त्यसै त काम गर्नु हुँदैन होइन। त्यस पछाडि पनि सुरुमा चाहिँ इन्ट्रेस्ट नदेखाउने, तर पछि इन्ट्रेस्ट देखाउने भयो भने चाहिँ उहाँहरूलाई बरु 100-200 रुपियाँ अझ बढाएर लिँदा हुन्छ कि। त्यही हो गर्ने नै होइन। मेम्बरसिपको फर्म ल्याइसकेपछि त्यो एउटा आधार पनि त चाहियो, किन मेम्बर बन्ने भन्ने कुरा आउँछ होइन। त्यो केसमा ट्रेनिङहरू भयो भने राखिदिने, मेम्बरसिपलाई राखिदिने, तर उसलाई नै खर्च हुन्छ क्या। त्यो खाजा भन्नु पर्यो, ट्रेनिङ भयो भने सर्टिफिकेट भन्नु पर्यो, त्यो उसले त्यो पैसा उसलाई नै खर्च हुन्छ। यस्तो हुन्छ, नेपाल जियोलोजिकल सोसाइटीले कन्फरेन्स गर्दाखेरि विद्यार्थीलाई 6000 जस्तो राखेको थियो होइन। हामी ब्याचलर फोर्थ इयर पढ्ने बेला मेम्बरलाई 7-8 हजार थियो, नन मेम्बर भयो भने एकैचोटि 11,000 पुग्थ्यो कि। त्यो भइसकेपछि उनीहरूले मेम्बर बन्न चाहिँ एउटा करलाई जस्तो हुन्थ्यो होइन। त्यही हामीले पनि अब गर्न खोजेको त्यही हो। मेम्बर चाहिँ बनिसकेपछि उनीहरूलाई एउटा प्रोग्राममा अब त्यसै मेम्बर बनाएर पैसा उठाएर पनि हुँदैन, केही सहुलियत त हामीले पनि प्रदान गर्नु पर्यो। उहाँलाई चाहिँ जस्तो यही ट्रेनिङ होला अथवा केही पब्लिकेसनहरू हुनसक्छ भोलिका दिनमा, अब केही बेच्नु पर्यो अथवा डायरीहरूका कुराहरू हुन सक्यो भने मेम्बरलाई चाहिँ यति, नन मेम्बरलाई यति भनिसकेपछि हामीले त मेम्बरसिप बढाउनुतिर पछिको जब हाम्रो अब सोसाइटीसँग पैसा हुन्छ, बजेट हुन्छ, तबको कुरा हो क्या गुरु यो भनेको। अहिले पैसा नभएको केसमा त विद्यार्थीबाटै उठाउने हो नि, पैसा मेम्बरबाटै उठाउने हो नि। म एउटा त्यो रोड ट्र्याक क्लब अफ काठमाडौँ जान्थेँ क्या। त्यहाँनिर एभ्री कार्यक्रममा मिटिङ भयो नि, मिटिङ भएपछि पहिला एउटा ऊ बोक्ने, अनि आजको मिटिङमा कति सक्छ त्यति पैसा हाल। त्यो मिटिङमा उपस्थिति भयो जतिले बोकेर अगाडि आएछ त 5-10 रुपियाँ अनिवार्य हाल्नु पर्थ्यो। त्यो गएपछि पनि 500-1000 रुपियाँ प्रत्येक मिटिङमा उठ्थ्यो होइन। अनि अर्को हामीहरूले एकखेप प्र्याक्टिस पनि गर्यौँ, त्यस्तो हुँदैन। त्यो धेरै कार्यक्रमहरू सञ्चालन भइराख्यो भने रेगुलर आउँछन् क्या। त्यो केही भएन, यसो कार्यक्रम मिटिङ मात्र भयो भने आउँदैनन्। यदि ट्रेनिङहरू यस्तो पनि हुन्छ क्या, मैले पैसा कतै इन्भेस्ट गर्छु भने मलाई केही न केहीको रूपमा मलाई फिर्ता आउनुपर्छ क्या। त्यो कन्सेप्ट हुन्छ कि। अब हामीले पैसा इन्भेस्ट पैसा दियौँ, तर अब हुन्छ नि, अब समथिङ अब एक्जिबिसनहरू चलाइदियो तर मलाई आएन भने मन अमिलो हुन्छ कि, पैसा मैले किन दिने, मैले पाउने होइन रहेछ भन्ने हुन्छ क्या। अब म ट्रेनिङ गराउँछु, तैँले यो क्वालिटिज पाउँछस्, पछि तेरो यो स्किल डेभलप हुन्छ, यो फिल्डमा जान सक्छस् भन्ने लोभ देखायो भने डेफिनेटली आउँछ नि क्या। अनि अर्को एउटा थाई खालको स्पोन्सर खोज्नु पर्यो। कस्तो भने नि सर, हाम्रो अब जियोलोजी दाइहरूले धेरैजनाले कम्पनीहरू खोलेका छन् क्या।
अनि त्यो तिनीहरूलाई चाहिँ के भन्नु पर्यो भने हाम्रो यो संस्थामा अब चाहिँ विभिन्न कार्यक्रम भयो भने सर्टिफिकेट बनाउने जिम्मा चाहिँ 1 वर्षभरिको तैँले लिइदिनु पर्यो। जति कार्यक्रम हुन्छ नि त्यसमा चाहिने सर्टिफिकेट तैँले लिइदिनु पर्यो। एउटाले ब्यानरको तैँले जिम्मा लिइदिनु पर्यो, पैसा कति लाग्छ हामी बिल बुझाउँछौँ त्यो तैँले तिर्दिनु पर्यो भनेर हो। त्यसरी तिनीहरू पनि खोज्नु पर्यो। त्यो गर्छन्, धेरैले गर्छन् त्यसमा। अरू अस्ति एउटा कम्पनीले इन्टर्न चाहिँ गराइदिउँला भने जस्तो कुरा गर्यो क्या हामीलाई। हामी जाँदाखेरि त्यो कुरा अपर्च्युनिटी हो नि। त्यो कुराहरू आएका छन्। अब हामीले सम्पूर्ण गर्न नसकिए नि अब आउने कार्य समितिलाई अब हामी पूर्व सदस्यहरू भएकोले त्यसलाई सहयोग पनि गर्ने नै छौँ होइन। आउने कार्य समितिलाई सहयोग हाम्रो तर्फबाट रहने नै छ। हामीको एउटा माया सद्भाव त यो संस्थाप्रति रहने नै छ होइन। र उहाँहरूलाई पनि हामीले यदि अब काम गर्न सक्ने जस्तो कमिटी आयो भने त अब उहाँहरूलाई हामीलाई गर्नु पनि करलाई पनि हुन्छ, मन पनि त्यसै लाग्छ। मेरो चाहिँ सुदन सरलाई इन्टर्नमा पठाउनु पर्यो भन्ने कुरो हो क्या हजुर सर? सुदन सर त स्पोन्सरै हो नि। इन्टर्न गर्न जाने भन्नुभयो क्या तपाईँले? विवेक कता गयो? विवेकजी हजुर सुदनजी, हजुर हजुर कता हराइ बक्स्यो? ए अघि भर्खर यहाँनिर हेर्नु न, इन्टरनेटको समस्या भएर कनेक्ट डिस्कनेक्ट भइरहेको थियो क्या। म आउँदै जाँदै भएर त्यहाँ मैले केही सुन्नै पाइरहेको थिइनँ भने। अनि सचिव सब भइसकेपछि त डाटा साटाबाट नि आउनु पर्ने के अरे आफ्नो जिम्मेवारीमा त यस्तो भन्नु नपर्ने। ट्राई गरे हो। मेरो मोबाइलकै खराबी हो कि के हो मनोज सर अलि थाहा भएन हजुर। गल्ती नेटवर्कै आउँदैन अरे क्या। सचिवजीले यहाँ भएको सदस्यहरू सबैको अगाडि आम माफी माग्नु पर्यो। लु मैले सबैको अगाडि आम माफी मागे। स्पेशली मनोज थापा सरसँग त झन् पुरै माफी मागिसके, जो सुरुमा हुनुहुन्न थियो। मागिसके